रुम्तेक मार्ताम निर्वाचन क्षेत्र अंतर्गत बृहस्पति परसाई वरिष्ठ माध्यमिक विद्यालय के प्रांगण में संपन्न राज्य स्तरीय नामसुङ पर्व 2021-22 को यस अवसर में उपस्थित सिक्किम विधानसभा का उपाध्यक्ष रेन सांगे लेप्चाज्यू, यह समारोह का प्रमुख संरक्षक एवं सिक्किम सरकार का वरिष्ठ मंत्री रेन उंगा नीमा लेप्चाज्यू, सिक्किम सरकार का माननीय मंत्री एवं राज्य स्तरीय नामसुङ उत्सव का संरक्षक रेन सांडुप लेप्चाज्यू, उत्तर जिला का जंगू निर्वाचन क्षेत्र का माननीय विधायक रेन पिंचो नामगे लेप्चाज्यू, इंचेबुङ निर्वाचन क्षेत्र का माननीय विधायक रेन केएस लेप्चाज्यू, उपस्थित सिक्किम सरकार का माननीय मंत्रीगण, यस समारोह में उपस्थित सिक्किम का एकमात्र लोकसभा सांसद श्री इन्द्रहाङ सुब्बाज्यू, रुम्तेक मार्ताम निर्वाचन क्षेत्र का विधायक रेन सोनाम छिरिङ भेन्चोङ बाज्यू, उपस्थित माननीय विधायकगण, सिक्किम सरकार का विभिन्न विभाग संघ संस्था का अति आदरणीय सलाहकारगण, अध्यक्षगण, राज्य स्तरीय नामसुङ पर्व का आयोजक समिति का सभापति रेन छियोङ नर्बु लेप्चाज्यू, समिति का उमा सभापतिगण रेन ओटी लेप्चाज्यू, पूर्व मंत्री रेन ओङदेन छिरिङ लेप्चाज्यू, आयोजक समिति का महासचिव रेन टीटी लेप्चाज्यू, उपस्थित उत्तर जिला का आदरणीय पिपन रेन पेमा वांगेल लाचुङपा, रेन नीमा लाचुङपा, रेन ग्याछो लाचेनपा, रेन पिन्तोप लाचेनपा, उपस्थित अति आदरणीय मुन बोङफिङ महानुभावहरू, सिक्किम लेप्चा साहित्य परिषद, सिक्किम लेप्चा युवा संघ अनि अखिल सिक्किम लेप्चा संघ का अध्यक्ष, उपाध्यक्ष, महासचिव अनि संपूर्ण सदस्यगण, गान्तोक नगर निगम की उप मेयर श्रीमती छिरिङ पाल्देन भुटिया, विभिन्न जिला पंचायत का सदस्यगण, ग्राम पंचायत का सदस्यगण, नगर निगम का सदस्यगण लगायत सिक्किम सरकार का विभिन्न औहदा में आसीन सरकारी कर्मचारी वर्ग यस महान पर्व नामसुङ को यस समारोह में उपस्थित विभिन्न संघ संस्थान का, विभिन्न जातीय संगठन का अति आदरणीय सदस्यगण, बृहस्पति परसाई सीनियर सेकेंडरी स्कूल की प्राचार्य, अति आदरणीय शिक्षक शिक्षिकागण, विभिन्न पाठशाला का प्रमुख और सहयोगी गण, आज अभिनंदित व्यक्तित्वहरूमा आदरणीय रेन केसी लेप्चा सचिव सिक्किम सरकार लगायत सबै अभिनंदित व्यक्तित्वहरू, विभिन्न औहदामा आसीन सरकारी कर्मचारी वर्ग
अनि यस समारोहमा उपस्थित हुनुभएका विभिन्न जिल्लाबाट उपस्थित भएका अति आदरणीय लेप्चा समुदायका आमाबाउ दाजुभाइ दिदीबहिनीहरू, युवा भाइ बहिनीहरू अनि विशेष गरेर आज यस बृहस्पति पाठशाला सिनियर सेकेन्डरी स्कुलको यस प्राङ्गणमा उपस्थित रुम्तेक मातम निर्वाचन क्षेत्रका अति आदरणीय जनसमुदाय अनि विशेष गरेर यस समारोहलाई कभरेज दिनका निम्ति आउनुहुने पत्रकार साथीहरू अनि विभिन्न सांस्कृतिक टोलीका कलाकार भाइ बहिनीहरूलाई सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना चढाउँदै अभिनन्दन चढाउँदै म तपाईहरुको समक्षमा दुई चार कुरा राख्न चाहन्छु छोटकारीमा अनि तपाईहरुले राम्ररी दुई चार कुराहरू सुनेर जानुहुने म आह्वान पनि गर्न चाहन्छु अनि मेरो भाषणपछि पनि अरू कार्यक्रमहरू छ त्यो कार्यक्रमहरूलाई पनि तपाईहरुले हेरेर जाइदिनुहुने म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। हाम्रो देश भारत स्वतन्त्र भएको 75औं वर्ष लागेको छ। 2022 भनेपछि 75 वर्ष यानी हाम्रो विशाल देश भारतले स्वतन्त्र प्राप्त गरेको 75 वर्ष लागेको छ। यानी 2021 देखि 2022 15 अगस्तसम्म हामीले यसलाई आजादीका अमृत महोत्सवको रूपमा हामी विभिन्न कार्यक्रमहरू मनाउँदै आएका छौं। विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि मनाउँदै आएका छौं। हाम्रो राज्यमा मात्र होइन हाम्रो देशको विभिन्न राज्यहरूमा बडो धुमधामको साथमा हाम्रो यो उत्सवलाई हामी पालन गर्दैछौं। अनि त्यसरी नै सिक्किम राज्यले पनि विभिन्न कार्यक्रम अनुरूप हामीले आजादीका अमृत महोत्सवलाई हामी पालन गर्दैछौं र आज यो लेप्चा जातिको पवित्र पर्व नामसुङलाई पनि हामीले आजादीका अमृत महोत्सवसँग जोडेका छौं। किनभनेदेखि 75 इयर 75 वर्ष भनेको महत्त्वपूर्ण छ। आज भारतको लागि पनि महत्त्वपूर्ण हो अनि सिक्किमको लागि पनि अति नै महत्त्वपूर्ण हो। किनभने सिक्किम 1975 मा भारतको अभिन्न अंग भएको हो। सिक्किम राज्य भारतको 22औं राज्यको रूपमा 1975 मा भएकोले गर्दाखेरि 75 इयर्स यानी 75 वर्ष अति नै महत्त्वपूर्ण वर्ष हो। अनि यसमा पनि लेप्चा जाति जसलाई सिक्किमको पुरानो जातिको रूपमा मानिन्छ, आदिम जातिको रूपमा मानिन्छ अनि यो आदिम जातिको पर्व नामसुङ पर्व साँच्चै नै हाम्रो स्वतन्त्र भारतसँग पनि जोडेको छ। त्यसले गर्दाखेरि आज यस समारोहमा उपस्थित सम्पूर्ण मानवहरू विशेष गरेर सिक्किमेली लेप्चाहरू मात्र नभएर सम्पूर्ण लेप्चा दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई आमाबाउहरूलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै बधाई अनि शुभकामना म चढाउन चाहन्छु। तपाईं सबैजनालाई थाहा छ अहिले वैश्विक महामारी सकेको छैन। कोभिड-19 ले हामीलाई छोडेको छैन। 2019 को अन्तदेखि सुरु भएको 2020 मा त हामीलाई धेरै नै सतायो। 2021 को सुरुवात महिनाहरूमा पनि हामीलाई धेरै सतायो अनि हामीले सोचेका थियौं अब 2022 लाग्यो र 2022 मा हामी कोरोना भाइरसबाट मुक्त हुन्छौं। हाम्रो राज्य मात्रै होइन हाम्रो देश विश्व नै मुक्त हुन्छ भन्ने हामीले सोचेका थियौं। तर
केही दिन अघिदेखि हाम्रो भारतवर्षमा मात्र नभएर विश्वको विभिन्न देशहरूमा अहिले कोभिड-19 को केसेसहरू बढ्दैछ। अनि सिक्किममा पनि हिजो अलिकति केस बढ्यो, 10% भन्दा अलिकति ज्यादा भएको छ। त्यसले गर्दाखेरि हामी सबैजना यो वैश्विक महामारीसँग, यो कोभिड-19 को यो संक्रमणदेखि अलिकति टाढा बसौँ अनि सतर्क बसौँ भन्ने पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु। आज विभिन्न राज्यहरूले राज्यवासीहरूलाई सुरक्षित राख्नको निम्ति विभिन्न उपायहरू उहाँले अपनाइसकेको छ। पश्चिम बङ्गालमा जति पनि उडानहरू छ, पश्चिम बङ्गालभित्र उडान भर्ने जति पनि छ, दिल्ली अनि मुम्बईबाट हप्तामा 3 दिनमा त उडान भर्नेछ। दिल्लीबाट 3 दिन अनि मुम्बईबाट 3 दिन। अनि अब पश्चिम बङ्गालमा जति पनि बाहिरबाट आउने जति पनि नागरिकहरू छन् उनीहरूलाई कम्पलसरी आरटीपीसीआर रिपोर्ट चाहिने पनि उहाँले कानुन बनाएको छ। अनि होटल रेस्टुरेन्टमा क्षमताभन्दा 50% क्षमतामा मात्रै चलाउने उहाँले नोटिस निकालेको छ। अनि जिम, स्विमिङ पुलहरू बन्द भएको छ। सिनेमा घरहरू पनि 50% चलाउने नोटिस निकालेको छ। त्यसले गर्दाखेरि हाम्रो सिक्किममा अरू राज्य जस्तो त्यस्तो केसेसहरू नभए तापनि, तर म सारा सिक्किमे जनतालाई यही आह्वान गर्न चाहन्छु, यो कोभिड-19 बाट हामी सबैजना बाँचेर बस्ने, अलगै बस्ने, सुरक्षित बस्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। र आज यसै बीचमा यो नामसुङ पर्व यो राज्य स्तरीय रूपमा आज यस प्राङ्गणमा, यस स्कुलको प्राङ्गणमा धुमधामसँग मनाउँदैछौँ। र हामीले डिसेम्बर 15 तारिक 2021 देखि 15 तारिक डिसेम्बर 2021 में चासोक तोङनाम यानी लिम्बू जाति को पर्व हामीले मनायौं शर्मसामा। त्यसपछि आएर हामीले भुजेल समुदाय को पनि हामीले मनायौं। त्यसपछि आएर हामीले मंगर समुदाय को पनि हामीले मनायौं पर्व। त्यसपछि आएर राई समुदाय को सत्या पनि मनायौं। त्यसै प्रकारले गुरुङ जाति को पर्व तमु लोछार पनि हामीले मनायौं। अनि रुम्तेक मार्तम निर्वाचन क्षेत्र में गए महीना 2021 को दिसंबर महीना को 27 तारीख सोनाम लोसुङ को पर्व पनि बड़ा धूमधाम से मनाए। र आज 2022 को पहिलो हप्ता में आज हामीले नामसुङ पर्व लेप्चा समुदाय को पवित्र चाड नामसुङ पर्वलाई यहाँ मनाउँदैछौं। यो पर्व खाली लेप्चा जाति को मात्रै पर्व होइन। यसलाई हामीले यो त खाली यो लेप्चा जाति को मात्रै पर्व हो भन्ने सोच कहिले पनि राख्नु हुँदैन। यो पर्व आजको पर्व सिक्किमेको पर्व हो। हामी सबै सिक्किमेको पर्व हो। नामसुङ पर्व सबै सिक्किमेको पर्व हो। सोनाम लोसुङ पर्व सबै सिक्किमेको पर्व हो। तमु लोछार सिक्किमेको पर्व हो। सकेवा सिक्किमेको पर्व हो। किनभनेदेखि हामी सिक्किममा हामी सबै जातिहरू, चाहे भोटे होस्, चाहे लेप्चा होस्, चाहे नेपाली होस्, चाहे पुराना नेपाली होस्, हामी सबै मासु झै मिलेर बसेका छौं। त्यसले गर्दाखेरि हामीले चाहे लेप्चाको पर्व होस्, चाहे भोटियाको पर्व होस्, चाहे नेपाली जाति भित्र पर्ने जातीय पर्व होस्, हामी सबैको पर्व भनेर हामीले मान्नुपर्छ। यही हो सिक्किमको एउटा उदाहरण। त्यो उदाहरणलाई हामी जम्मैले
यथावत राख्नुपर्छ। हामीले सिक्किममा भाइचाराको भावनालाई अगाडि सारेर अगाडि बढ्नुपर्छ र यस्तै कोभिड-19 को महामारीसँग जुझ्दै भए तापनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भएको 2.5 वर्ष नाग्यो र 2.5 वर्षमा तपाईले हामीलाई निहाल्नुभयो, तपाईले हामीलाई देख्नुभयो, तपाई हामीलाई चिन्नु पनि भयो र वर्तमान सरकारमा हाम्रा सिक्किमे नागरिकहरू कतिको सुरक्षित छन्। वर्तमान सरकारमा हाम्रो जात जातिको संगठनहरूले कतिको स्वतन्त्र प्राप्त गरेको छ। वर्तमान सरकारमा हाम्रो सरकारी कर्मचारीहरूले कतिको स्वतन्त्र उहाँले प्राप्त गरेको छ, यो तपाईलाई थाहा छ। आज कुनै पनि जातीय पर्वहरूमा जातीय संगठनको सभाहरूमा कुनै पनि पार्टीको झण्डा लगाएर आउनु पर्दैन। तर पूर्व सरकारमा भने कुनै पनि जातीय संगठनको पर्वहरूमा, कुनै पनि जातीय पर्व संगठनको सभाहरूमा अनिवार्य रूपमा पार्टीको झण्डा लगाएर आउनु पर्थ्यो। सत्ताधारी पार्टीको सरकार जसको छ त्यो पार्टीको झण्डा लगाएर आउनै पर्थ्यो। नत्र भनेदेखि त्यो पर्वहरूमा सहभागी हुन पाउँथेन अनि संगठनको सभाहरूमा सहभागी हुन पाउँथेन अनि कुनै पनि जातीय पर्वहरूको आयोजक समितिमा सरकार पक्षकै व्यक्तिहरू मात्रै हुनु पर्थ्यो। तर अहिले वर्तमान सरकारमा त्यो छैन। हामीले खुल्ला रूपमा स्वतन्त्र रूपमा संगठनहरूलाई चलाउने अनुमति दिएका छौं। हामीले खुल्ला अनि स्वतन्त्र रूपमा जातीय संगठनहरू चलाउने हामीले वातावरण सिर्जना गरेका छौं अनि अर्गनाइजरहरू छान्नु पर्दैन। तपाईहरुको जातीय संगठनहरूलाई कसले, कुन व्यक्तिले सही रूपमा अगाडि बढाउन सक्छ अनि कुन नेताले अगाडि बढाउन सक्छ त्यो तपाईहरुले स्वतन्त्र रूपमा सोच्न सक्नुहुन्छ। नत्र भनेदेखि पहिला पूर्व सरकारमा यदि कुनै पनि फंक्सन गर्नु पर्दा हाम्रो ग्रुपको हो कि होइन, हाम्रो पक्षको हो कि होइन भनेर पहिला बुझ्नु पर्थ्यो, सोच्नु पर्थ्यो। अनि आउने अतिथिहरू पनि, सरकार पक्षबाट आउने अतिथिहरू पनि अनि मुख्य अतिथिहरूले पनि अर्गनाइजिङ कमिटी को छ त, भावी पक्षी त छैन त भनेर सोच्नु पर्थ्यो। तर आज केही नसोचिकन खाली हामी जातीय पर्वलाई मध्यनजर राखेर जातीय पर्वहरूलाई संरक्षण गर्नका लागि, उत्थान गर्नका लागि सधैँ जबसम्म यो पृथ्वी रहन्छ तबसम्म बचाउनका लागि सरकार लागि परेको छ। हामीले राज्य स्तरीय पर्वहरूमा, जम्मै जातीय पर्वहरूमा म स्वयं उपस्थित भएर हामी पनि तपाईहरुको साथमा छौं, हामी तपाईहरुको साथमा छौं भन्ने सन्देश मैले दिएको छु। आज पनि त्यही प्रकारले आज यो लेप्चा जातिको पर्व हो नाम्सु र आज पनि म तपाईहरुको समक्षमा अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारको तमाम मन्त्रीगण अनि हाम्रो माननीय विधायकगण, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विधायकगण, भारतीय जनता पार्टीको विधायकगण, सरकारको सल्लाहकारगण, अध्यक्षगण सबैजना हामी तपाईहरुको साथमा छौं, हामी सिक्किमे लेप्चा समुदायको साथमा छौं भनेर आज हामी यो सन्देश लिएर हामी यहाँ आएका छौं। अनि म एउटा कुरा तपाईहरुको समक्षमा राख्न चाहन्छु। आज यस पर्वमा लेप्चा समुदायका विभिन्न
ओहदामा आसीन बुद्धिजीवीहरू पनि हुनुहुन्छ। अनि लेप्चा समुदायका इन्टेलेक्चुअल व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। अनि विभिन्न युवा जमात पनि हुनुहुन्छ। सांस्कृतिक टोलीका सदस्यहरू पनि हुनुहुन्छ। विभिन्न ब्यान्डका हाम्रो सदस्यहरू पनि हुनुहुन्छ। म तपाईलाई एउटै कुरा भन्न चाहन्छु, अब त सरकार साथमा छ, सब भइहाल्छ भनेर यदि तपाईहरू हात बाँधेर बस्नुभयो भने, तपाईहरू अगाडि बढ्नु भएन भनेदेखि तपाईहरू जहाँको त्यहीँ भएर हुन्छ। तपाईहरू अगाडि बढ्न सक्दैन। तर यदि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, यदि तपाईहरू अगाडि बढ्न चाहन्छ, अगाडि बढ्छ भनेदेखि सरकार खेल्नका लागि तयार छ। सरकार खेल्नका लागि तयार छ। अनि तपाईहरू रुख चढ्नुहोस्। मैले पहिला पनि धेरै हाम्रो जातीय पर्वहरू मैले भने, तपाईहरू रुख चढ्ने काम गर्नुहोस्, खेल्ने काम सरकारले गर्नेछ। म गर्छु भन्दिनँ, किनभने म भनेको सरकार हो, मुख्यमन्त्री भनेको सरकार हो, एउटा संगठन हो, कुनै पनि व्यक्तिले गर्ने कुरा होइन। पिएसओले साथमा छ भने केही हुँदैन, तर सरकार तपाईको साथमा छ भने सब थोक कुरा हुन्छ, सब थोक कुरा। म चाहिँ कहिले पनि व्यक्तिलाई श्रेय दिने व्यक्ति होइन। म चाहिँ कुनै पनि पर्सनलाई श्रेय क्रेडिट दिने व्यक्ति होइन। म चाहिँ संगठनलाई, कुनै पनि एसोसिएसनलाई, संस्थालाई श्रेय दिने व्यक्ति हो। पहिलाको सरकारमा के हुन्थ्यो, सरकारले गरेका कामहरू पनि मैले गरेको भनेर मैले कहिले पनि व्यक्तिले गर्न सक्दैन। आज म सरकारमा, वर्तमान सरकारको मुख्यमन्त्री हो, तर मैले के पनि गर्न सक्दैन। म सरकार सबै लागि परेर, क्याबिनेट सबै लागि परेर, अनि सरकारी तन्त्र लागेर मात्रै कसैले केही हुन सक्छ। अनि म चाहिँ के भन्छु भन्दाखेरि, म सरकारको तर्फबाट सम्पूर्ण सिक्किमे लेप्चा जातिको उत्थान गर्नका लागि, तपाईहरुको भाषा, संस्कृति, वेशभूषालाई संरक्षण गर्नका लागि सरकारको तर्फबाट के गर्नु पर्छ त्यसको लागि सरकार हामी तयार छौं। सरकार तयार छ, तर यसलाई अगाडि बढाउने काम लेप्चा समुदायको, लेप्चा जातिभित्र पर्ने बुद्धिजीवीहरूको अनि हाम्रो युवा भाइ बहिनीहरूको, पढा लेखेको जमातको तपाईहरु अगाडि बढ्नुहोस्। अनि कुनै पनि कुरामा सरकार पक्षबाट तपाईलाई सहायता चाहियो भने हामी पूर्ण रूपले तपाईलाई सहयोग गर्ने हामी तपाईलाई आज वचन दिन चाहन्छौँ। आश्वासन होइन, आश्वासन भनेको अलग कुरा हो, वचन दिन चाहन्छौँ। तपाईहरु अगाडि बढ्नु, तपाईले सोच्नुहोस्, तपाईले अनुभव गर्नुहोस् कि हामीसँग सरकार छ, हामीसँग सरकार छ, हामी गर्छौँ। जति पनि हुनुपर्ने काम, हुन सक्ने काम जो चाहिँ कानुनी तौरमा गर्न सकिन्छ, इलिगल काम भन्दिनँ म, गैर कानुनी काम सरकारले गर्न सक्दैन, तर कानुनी रूपले गर्न सक्ने काम, तपाईलाई संरक्षण गर्नुपर्ने काम, तपाईलाई खेल्नुपर्ने काम हामी गर्छौँ। र आज यो समारोह पनि कुनै पनि पार्टीको समारोह होइन। म आज यही आह्वान गर्न चाहन्छु, कुनै पनि जातीय पर्वको समारोहहरू हामी सबैको, यो न त एसकेएमको हो, न त यो एसडिएफको हो, न त यो कांग्रेसको हो, न त यो बीजेपीको हो, न त यो हाम्रो सिक्किम पार्टीको हो, यो कसैको पनि होइन। यो पूर्ण रूपले अराजनीतिक नन पोलिटिकल फंक्सन हो। पूर्ण रूपले यसलाई राजनीतिको चस्मा लगाएर हेर्नु हुँदैन, यसलाई राजनीतिको चस्मा लगाएर हेर्नु हुँदैन। यदि हाम्रोमा बानी छ राजनीति, जम्मै कुरालाई राजनीतिको चस्मा लगाएर हेर्ने बानी छ भने त्यसले राजनीतिले देख्छ, फलाना रहेछ यो त फलाना पार्टीको होला, हिस्सा रहेछ यो त हिस्सा पार्टीको होला भन्ने सोच्छन्। तर आजको यो समारोह भनेको पूर्ण रूपले अराजनीतिक, नन पोलिटिकल अनि पूर्ण रूपले लेप्चा समुदायहरू मिलेर
सिक्किमे लेप्चा समुदायहरू मिलेर हाम्रो आदिम जातिहरू मिलेर यो मनाएको यो पर्व हो। यो हामी सबैको पर्व हो। कसैले यसलाई राष्ट्रिय तौरले नहेर्नु होला, किनभने मलाई किन बोलायो आज? सुन्नुहोस् है, किन बोलायो? तपाईँले मलाई किन निम्तो दिनुभयो? किनभने आज म सिक्किम सरकारको मुख्यमन्त्रीको पदमा छु। त्यसै कारण तपाईँलाई पीएस गोलेलाई बोलाएको होइन, सिक्किमको मुख्यमन्त्रीलाई तपाईँले निम्तो दिनुभएको हो। यो कुरा बुझ्नुपर्छ। तर तपाईँले मलाई होइन, यहाँ पीएस गोले आउँदै रहेछ, पीएस गोले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रेसिडेन्ट हो, यो त पूर्ण रूपले एसकेएम हो भन्न मिल्दैन। यसलाई तपाईँले आज हेर्नुहोस्, हामी खुल्ला रूपमा भन्छौँ, तपाईँले पनि हेर्नुहोस्, यहाँ आज कुनै पनि एसकेएम पार्टीको झन्डा छैन। अनि आज जतिजना यहाँ उपस्थित भएका छन् उहाँहरू एसकेएम पार्टीको भएर आएका पनि छैन। तपाईँहरूको एउटा परिवारको हिस्सा भएर हामी आएका छौँ र आज यो कुरालाई सबै बुद्धिजीवी वर्गले बुझ्नुपर्छ। अनि जति पनि सङ्गठनहरूलाई, जातीय सङ्गठनहरूलाई, तपाईँको सङ्घलाई अगाडि बढाउने काम तपाईँको हातमा छ, पहिला अघि नै भने। अनि तपाईँले यति कुरा बुझ्नुहोस्, आज बुझेर जानुहोस् कि तपाईँको जातीय सङ्गठनमा सरकारको कुनै प्रकारको हस्तक्षेप हुनेवाला छैन। हामी गर्दैनौँ, अहिलेसम्म गरेको पनि छैनौँ, अनि भविष्यमा पनि हामी गर्दैनौँ। यो कुरा तपाईँले बुझ्नुहोस्। हुनसक्छ कसैले सरकारको फाइदा उठाएर, आज पनि म भन्दैछु, सरकारको फाइदा उठाएर नाम उठाएर भन्न सक्छ मलाई त माथिबाट आशीर्वाद छ, मलाई अवश्य भन। अर्कोले भन्न सक्छ मलाई त सीएम साहबले पर्सनली फोन गर्नु हो तिमी अवश्य हुनु भनेको छ, मलाई त्यो भन्न सक्छ। तर मेरोबाट कहिले पनि त्यस्तो काम हुँदैन। मैले भनेको छु जातीय सङ्गठनलाई जुन व्यक्तिले अगाडि बढाउँछ तपाईँले निस्वार्थ भावमा स्वतन्त्र रूपमा तपाईँले उसलाई नै छान्नुहोस् भन्ने म तपाईँलाई यो पनि बताउन चाहन्छु। अनि आफ्नो जातिको उत्थान गर्नको लागि, भाषा र साहित्यको विकास गर्नको लागि र संरक्षण गर्नको लागि, वेशभूषाको संरक्षण गर्न, रीतिथितिको संरक्षण गर्न तपाईँहरू सबैजना आफैले अगाडि बढ्नुपर्छ। तपाईँलाई कुनै पनि अरूहरू आएर तपाईँले लो यो गर्नुपर्छ भन्दैन, तपाईँ आफै जोसिनुपर्छ। अनि यसलाई तपाईँले पारम्परिक रूपमा तपाईँले खालि लोसुङ नामसुङको समयमा मात्र होइन, आज कति रमाइलो देखिरहेको छ। यो सिक्किमको एउटा झलक हो नि, सिक्किमको झलक हो होइन। लेप्चा ड्रेस भनेको सिक्किमको झलक हो, लेप्चा भाषा भनेको सिक्किमको एउटा झलक हो, भोटिया ड्रेस सिक्किमे भोटिया ड्रेस एउटा झलक हो, अनि भोटिया सिक्किमे भोटिया भाषा एउटा सिक्किमको झलक हो, अनि नेपाली पहिरान सिक्किमे नेपालीको पहिरान एउटा सिक्किमको झलक हो। र आज हामीले खालि यसलाई के जब चाड आयो है, जब पर्व आयो, जब नामसुङ आयो, अनि लेप्चाको पनि नामसुङ, अनि भोटियाको पनि सोनाम लोसार है, लोसुङ अनि लोसार, अनि नेपालीको हो भने दसैँ तिहार आउँदा मात्रै हामीले आफ्नो वेशभूषालाई होइन सुमसुमाउने होइन। तपाईँले यसलाई म त भन्दिनँ डेली लाउनुपर्छ भन्दिनँ, तर कमसेकम तपाईँले एक हप्तामा एक दिन त तपाईँले लाउनुहोस्, एक दिन त लाउनुहोस् न। तबको आउने जेनेरेसनले, भावी पिँढीले बुझ्छ है हाम्रो बाजे पुर्खाको ड्रेस यस्तो थियो, हाम्रो लेप्चाको ड्रेस यस्तो थियो, नेपालीको यस्तो थियो, भोटियाको यस्तो थियो भनेको छ। नत्र भने पछि भुल्दै जान्छ। अनि हामी सबैजना वेस्टर्न हुन्छ, अनि पछि नामसुङ त मनाउने तर हाम्रो गाडा नै छैन, यो ड्रेस नै छैन भने त्यो त भएन नि, हो क्या? त्यसले गर्दाखेरि सिक्किम सरकारले एउटा बढी सोच राखेर, सिक्किम सरकारले एउटा दीर्घमियादी सोच राखेर, सुन्नुहोस् है, एउटा भिजन राखेर हामीले सरकार बनेपछि हामीले एउटा नोटिफिकेसन निकालेको छौँ एजुकेसन डिपार्टमेन्टमा। त्यो नोटिफिकेसन हो प्रत्येक स्कुलमा विद्यार्थी नानीहरूले हप्ता महिनामा एकपल्ट चाहिँ ट्रेडिसनल ड्रेस लाउनु पर्ने हामीले नोटिफिकेसन निकालेको छौँ। यसलाई कसैले पर्वा गरेको छैन, यसलाई कसैले स्याउसी दिएको छैन। सुन्नुहोस् है, यसलाई कसैले स्याउसी दिएको छैन।
हाम्रो पारम्परिक वेशभूषालाई बचाउने काम वर्तमान सरकारले गर्यो भनेर भनेको छैन। तर यसको असर पछि गएर 20-25 वर्ष 50 वर्ष बाँच्नु हुन्छ यसको असर। अनि त्यति बेला एसकेएम सरकारले ठिक काम गरेछ, यो नोटिफिकेसन निकाल्यो। तर हामीले नोटिफिकेसन त निकाल्यौँ, तर यसको अहिले पनि इम्प्लिमेन्ट भएको छैन, एक्जिक्युसन पनि भएको छैन। के कुरा आयो भन्दाखेरि होइन आफ्नो ट्रेडिसनल ड्रेस लाउँदाखेरि खर्च हुन्छ, अब खर्च बढ्ने भयो भन्ने कुराहरू आयो। त्यसै गर्दा हामीले भने जसले मन पराउँछ, जसले सक्छ उसले लगाउनु भन्ने मैले विद्यार्थी नानीले मैले भने, अनि शिक्षा विभागलाई पनि मैले भने। अब वेस्टर्न ड्रेस किन्दा खर्च हुँदैन, जाडाको प्यान्ट किन्न कति महँगो पर्छ, खर्च हुँदैन है। तपाईँको अरू जिन्स प्यान्ट किन्दाखेरि खर्च हुँदैन, तर आफ्नो ट्रेडिसन लु भनेपछि कति खर्च हुन्छ, लु भनेपछि कति पनि खर्च लाग्दैन। लु लेप्चाको ड्रेसमा कति खर्च लाग्दैन, गाडामा त खर्चै लाग्दैन, केही लाग्दैन। तर वेस्टर्न ड्रेसमा खर्च गर्नु हामी मन पराउँछौँ, तर आफ्नो आफ्नो पारम्परिक वेशभूषा किन्नको लागि हामीलाई खर्च लाग्छ भन्ने एउटा भावना छ। यो भावनालाई चाहिँ हटाउनु पर्छ हामी। त्यसले गर्दा आज मैले किन लगाएछु, म 27 तारिकको दिन साङमा सोनाम लोसुङ थियो, लोसुङको पर्वमा मैले सिक्किममा भुटिया ड्रेस लगाएर गएँ। अनि म 28 तारिकको दिन नामथाङमा मैले नेपाली ड्रेस लगाएर गएँ। अनि गुरुङ तमु लोसार थियो र आज मैले गाजा कपालको ड्रेस लगाएँ। किनभने यो एउटा पब्लिसिटी हो। मैले मेरो पब्लिसिटी गरेको होइन, मैले सम्पूर्ण लेप्चा जातिको पब्लिसिटी गरेँ। किन मैले लगायो भने सबैले फोटो खिच्छन् होइन, अरे यो ड्रेस लगाएछ। र हामी अब मैले के सोच्दैछु भन्दाखेरि, म माननीय मन्त्रीगणहरू पनि यहाँ हुनुहुन्छ, अब हामी कहीँ पनि कुनै पनि अफिसियल फङ्सनमा जाँदा हामीले हाम्रो सिक्किमको एउटा हामी केही न केही दर्शाउँ, भोटिया दर्शाउँ, लेप्चा दर्शाउँ, नेपाली दर्शाउँ, हामी दर्शाएर जानुपर्छ। र हामी दिल्ली जाँदा कोही बेला भक्कु लगाएर जाउँ, कोही बेला हामी गाडा लगाएर जाउँ, कोही बेला दौरा सोरा लगाएर जाउँ। हो सिक्किमबाट आएको ल हेर्नुहोस्, आज नर्थ इस्टको जति पनि छ उत्तर पूर्वीय राज्यहरूको प्रायः जस्तो मुख्यमन्त्री जाँदाखेरि देख्छु म उहाँले आफ्नो ट्रेडिसनल ड्रेस लगाएर उहाँ जान्छ कि हामी यो स्टेटको भन्ने एउटा पहिचान हाम्रो। त्यसले गर्दाखेरि म चाहन्छु कि हामी सबैजना अफिसियलमा कहीँ न कहीँ लगाएर, ठिकै छ अरू फरेन घुम्न जाँदाखेरि लाउँदा भइगयो सुट है, टाई सुट लगाउँदा भयो, सबै लगाउँदा। अनि नेसनल जति बेला फङ्सन हुन्छ, नेसनल डे हुन्छ, त्यति बेला हामीले अरू ड्रेस लगाउँला। यो गऱ्यो भने कि हाम्रो जहिले पनि बचिबस्छ। अनि ठुलो मान्छेहरूले है, उच्च पदमा हुनेहरूले लगाएपछि त्यसको पब्लिसिटी पनि भइहाल्छ, लगाऊ भनेर सबैले लगाउनु भएको छ। यो के रहेछ लगाइ हेर्नु त, फलाना राम्रो लाग्छ भनेर लगा। आजदेखि उता मलाई लाग्छ कि मैले ड्रेस लगाएँ अनि सबैजनाले आज लाउनु भएको छ, टोपी पनि लाउनु भएको छ। आज धेरैजनाले सिको गरेर अरे यो ड्रेस लाउनु पर्नेछ भनेर उहाँले सिक्छन्। र मैले एउटा सोच्दैछु, यो मेरो खाली यो एडभाइस मात्रै हो, यो मेरो सुझाव मात्रै हो कि म चाहन्दैछु सबैजनाले मन पराउँछ आफ्नो ड्रेस लाउनु। सबै भोटियाले आफ्नो के अरे बक्खु लाउन मन पराउँछ, लेप्चाले गादा लाउन मन पराउँछ, टोपी लाउन मन पराउँछ, अनि नेपालीले पनि दौरा सुरुवाल लाउन मन पराउँछ। सबैले आफ्नो आफ्नो ड्रेस लगाउन मन पराउँछ। राईले आफ्नो ड्रेस लाउन मन पराउँछ, तामाङले आफ्नो ड्रेस लाउन मन पराउँछ, आफ्नो आफ्नो ड्रेस छ। तर कसैले केही भन्छ कि भनेर लाउँदैन। मैले यो लगाए मलाई कसैले के भन्ला, ए मान्छे त यस्तो रहेछ, अहिले यो त जातिवादी कमाउनु रहेछ भन्छ। तर त्यो पहिला थियो, आजभन्दा 2 वर्ष 7 महिना 8 महिना अगाडि थियो त्यस्तो। सोच्नु पर्थ्यो लाउन, भा कसैले के को भन्छ कि भनेर सोच्नु पर्थ्यो। कुनै पनि जातीय सङ्गठनको मिटिङमा जाँदा पनि है सोचेर जानु पर्थ्यो, भा त भिटिमाइज हुन्छ कि। तर अब त्यस्तो छैन। उसलाई स्वतन्त्र रूपमा तपाईँले लाउनु, स्वतन्त्र रूपमा तपाईँले आफ्नो भाषा बोल्नु। र म एउटा सजेसन राख्छु, यो सरकारको पक्षबाट सजेसन, यो माथि कतिको प्रतिक्रिया आउँदैछ त्यो त फेसबुकमा हेरिहालिन्छ। अहिले फेसबुकबाट चाल्पाइहाल्छ, कतिको पोजिटिभ या नेगेटिभ। अरू के भन्नु पर्यो, नोटिफिकेसन निकाल्नु भन्दा फेसबुकमा अगाडि एउटा मैले सोचेको के छु भन्दाखेरि, के अबदेखि उता महिनामा एकपल्ट या हप्तामा एकपल्ट सुझाव आओस्
र जति पनि आज यस पर्व यस समारोहमा उपस्थित सबैजनाले सुन्नुहुँदैछ र अरू उपस्थित नहुनेहरू पनि उहाँहरू विभिन्न फेसबुक मार्फत सोसियल मिडिया मार्फत हामीलाई हेरिरहनु भएको होला। अनि झन् विपक्षी पार्टीले त यो सीएमले के भन्छ भने झन् एकदम अगाडि स्क्रिनमा हुन्छ टोटली। उहाँलाई पनि आह्वान गर्न चाहन्छु, उहाँहरूको पनि सुझाव मिलोस्, राम्रो राम्रो सुझाव मिलोस् कि अबदेखि उता सुझाव राम्रो आयो पोजिटिभ है तपाईको कमेन्ट्सहरू आयो भने हामी यसलाई इम्प्लिमेन्ट पनि गर्छौँ कि हप्तामा एकपल्ट सबैजनाले पारम्परिक ड्रेस लगाओस्। हाम्रो कर्मचारीहरू, सरकारी कर्मचारीहरू, अब स्टुडेन्ट नानीहरूलाई लगाऊ भन्दाखेरि खर्चको कुरा आयो, तर सरकारी कर्मचारीहरूले लगायो भने त खर्चको कुरा आएन नि त। उहाँले त ल्याउनु सक्छ र हप्तामा एकपल्ट सबैले या महिनामा एकपल्ट सबैले लगायो भनेदेखि एउटा राम्रो हुन्छ होला जस्तो मलाई लाग्यो। र हामी सबै मिलेर सिक्किमको जति पनि पारम्परिक हाम्रो जति पनि वेशभूषाहरू छ, चाहे भोटियाको होस्, चाहे लेप्चाको होस्, चाहे नेपालीको होस्, चाहे सबैको होस्, आफ्नो आफ्नो है सबै जातीय जस्तै नेपालीभित्र त धेरै जातिहरू छन्, उहाँहरूको सबैको है तपाईँ बाँड्छोस् भन्ने लाग्छ। अनि यसलाई हामीले यसरी थन्काउँदै थन्काउँदै गयो भने भुल्दै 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 जान्छ। र मलाई खुसी पनि लाग्यो आज लेप्चा पारम्परिक जो ड्रेस छ, आज भोटिया पारम्परिक ड्रेस छ, यसलाई पनि अहिले धेरै तपाईँको रेक्टिफाई गरेर आज हाम्रो डिजाइनर भाइ बहिनीहरूले राम्रो बनाइदिएको छ, लाउँदाखेरि सुहाउने बनाइदिएको छ, पहिला जस्तो थियो त्योभन्दा राम्रो बनाइदिएको छ अहिले। त्यसले गर्दा सबैजनाले लगाएर हिँड्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। यो एउटा मेरो सुझाव हो। अनि यो कस्तो कमेन्ट्स आउँछ अनि कमेन्ट्स अनुसार हामी यसलाई पछि सरकारमा नोटिफिकेसन निकालेर यसलाई इम्प्लिमेन्ट गर्छौँ। र भाषा मलाई लाग्थ्यो अब हामी त भाषा बोल्यो, अब तामाङले प्राय भाषा बोल्न छोडेको छ, तर सबैभन्दा भाषालाई मेन्टेन गर्ने अहिलेसम्म बचाएर राख्ने मलाई भोटिया जातिहरूमा मलाई लाग्थ्यो भोटिया दाजुभाइहरूले आफ्नो भाषा मजाले बोल्छन्, उहाँहरूले घरमा पनि बोल्छन्, सबैतिर बोल्छन्, प्रायः बोल्छन्। अनि लेप्चा दाजुभाइहरूले पनि लाग्छ मलाई, अनि लिम्बू दाजुभाइहरूले पनि बोल्छन् प्रायः। अरू प्रायः जातिहरूले जस्तै पहिला तामाङले बोल्थ्यो, जति बेला म स्कुल पढ्थेँ त्यति बेला म स्कुलमा पनि तामाङ भाषै बोल्थेँ, टिफिनमा पनि तामाङ भाषै, अनि तपाईँको के अरे इन्टरभलमा पनि तपाईँको तामाङ भाषै बोल्थे। स्कुलबाट छुट्टी भएर आउँदा आफ्नै भाषा बोल्थे, गाउँमा त आफ्नै भाषा बोल्थे। या बाहिरबाट आउनेले जसले पनि सोच्थ्यो यिनीहरू चाहिँ जङ्गल जङ्गली हो, यिनीहरूले मतलब नेपाली कुरा बुझ्दैन भन्ने लाग्छ। तर अहिले मसँग बोल्छु, म बोल्नु सक्छु, मलाई अड्किँदै भए पनि बोल्नु सक्छु, तर म बुझ्छु, सबै बुझ्छु। तर म पछि मेरो जेनेरेसन पछि मेरो छोराहरूले बोल्न छोड्यो, किनकि त्यो बानी भएको कारणले। र आज कहीँ न कहीँ म देख्छु कतिजना लेप्चा समुदायभित्र पनि है उहाँले त मेन्टेन गरेको, तर लेप्चा समुदायभित्र कहीँ न कहीँ गर्दा तपाईँ लेप्चा भन्नु, लेप्चा भाषा बुझ्नुहुन्छ भन्दा कतिले भन्छ बुझ्दिनँ, जान्दिनँ, जानेको छैन भनेर उहाँहरू अपमकाउँछ। त्यसले गर्दा यसलाई पनि मेन्टेन गर्नका लागि हामीले भाषालाई बचाउने हामी सबैले प्रयास गर्नुपर्छ, कोसिस गर्नुपर्छ, लागि गर्नुपर्छ। अनि यदि हामीले अङ्ग्रेजी भाषालाई सिक्नु सक्यौँ भनेदेखि, जुन भाषा हाम्रो त होइन रे अङ्ग्रेजी भाषा हो, यो डेली भाषा त हो, डेली ल्याङ्ग्वेज त हो, तर हामीले अङ्ग्रेजी भाषा सिक्नु सक्छौँ, विभिन्न भाषाहरू सिक्नु सक्छौँ भनेदेखि आफ्नो भाषा किन सिक्नु सक्दैन त? त्यसले गर्दा यो भाषाविदहरू जति पनि छ, भाषा जान्नेहरू जो पनि छ तपाईँहरूकोमा, आज तपाईँहरूको प्रशस्त छ, तर यसलाई मेन्टेन गर्नका लागि तपाईँहरूले चाहिँ विभिन्न ठाउँहरूमा अनि सके भए तपाईँले घरमा आफ्नै भाषा तपाईँहरूले बोल्ने तपाईँले काम गर्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। भनिन्छ नि कुनै पनि जातिलाई मास्नु पर्यो उसलाई व्यक्तिलाई मास्नु पर्दैन, भाषालाई मास्न भइहाल्छ है। भाषा बाँचे जाति बाँच्छ, अनि जाति बाँचे समाज बाँच्छ। यदि भाषा बाँचे भने मात्रै त्यो जाति बाँच्छ, अनि जाति बाँचे भने मात्रै समाज बाँच्छ। त्यसले गर्दाखेरि हामी सबै लागि परेर भाषाहरूलाई संरक्षण गरौँ। र सरकारको तर्फबाट अहिले हिजो जस्तै हामीले अपतन फेलोसिप स्किम हामीले लन्च गरेका छौँ, हामीले घोषणा गरेका छौँ। आउने साल आउने द्वितीय वर्षमा यसको धनराशि पनि हामी राख्छौँ एजुकेसन डिपार्टमेन्टमा।
कुनै पनि भाषाहरूमा हाम्रो राज्य भाषा भनौँ भोटिया भाषामा या लेप्चा भाषामा लिम्बू भाषामा तपाईको नेपाली भाषामा हिन्दी भाषामा राई भाषामा कुनै पनि हाम्रो राज्य भाषामा राई भाषा गुरुङ भाषा तामाङ कुनै पनि भाषामा भोटियामा होस् लेप्चामा होस् लिम्बूमा होस् जुनै पनि भाषामा यदि कसैले पनि पीएचडी गर्न चाहन्छ भने हामी सरकारले त्यसको खर्च दिन्छ। सरकारले पीएचडी गर्नुहोस् है जसरी हामीले नरबहादुर भण्डारी फेलोशिप स्किम छ त्यसरी नै हामीले लोकल भाषा हाम्रो राज्य भाषाहरूमा पीएचडी गर्नेहरूलाई हामीले अपतन फेलोशिप स्किम भनेर हामीले घोषणा गरेका छौँ र यो कुरालाई फाइदा लिनको लागि अब हाम्रो लेप्चा समुदायभित्र पर्ने हाम्रो भाषाविदहरूले पनि काम गरेर हाम्रो नयाँ हाम्रो युवा पिँढीहरूलाई प्रोत्साहन गरेर अगाडि बढाउने म आह्वान गर्न चाहन्छु र मलाई खुसी पनि लाग्छ आज लेप्चा जातिभित्र धेरै त्यस्ता हाम्रो विभूतिहरू छन् जसले पिक्चरहरू बनाएको छ जस्तै जङ्गुको दावा लेप्चा जो उहाँको डाइरेक्सनमा लेप्चा तपाईको भाषामा तपाईको पिक्चर पनि बनेको छ फिल्म पनि बनेको छ। त्यस्तै प्रकारले हिजो मात्र मैले थाहा पाएँ हाम्रो लेप्चाको ब्यान्ड पनि रहेछ बडा राम्रो बडा सुन्दर है मैले मौका पाएँ होइन उहाँलाई बोलाऊ जसरी बोलाऊ उहाँहरू रागदुङकी टिकाने रागदुङमा हुनुहुन्थ्यो उहाँहरू पुरा पर्फर्म गर्दै थियो अनि सर्ट नोटिसमा उहाँलाई होइन हाम्रो मेघालयको मुख्यमन्त्री ज्यू आउनु भएको छ मसँग बडा मिल्ने साथी हो मेरो काउन्टर पार्ट हो उहाँ र उहाँलाई पनि देखाइदियो हाम्रो लेप्चा जातिको उहाँ पनि ट्राइबल नै हो है कनाक साङमा चाहिँ ट्राइबल नै हुनुहुन्छ र उहाँलाई देखाऊ भनेर मैले बोलाएको थिएँ। मैले अचम्म लागेको थिएँ मलाई बोरिङ लाग्छ भनेको थियो सबैभन्दा राम्रो अरू पनि लाग्यो अरू पनि थियो अरू पनि ब्यान्डहरू थियो जस्तै इङ्ग्लिस ब्यान्ड पनि थियो तर सबैभन्दा राम्रो ब्यान्ड हामीलाई लेप्चा ब्यान्ड लाग्यो। हाम्रो 5 जना 6 जना भाइहरू बडा राम्रो लाग्यो उहाँलाई बधाई तर उहाँहरू आज 5 जना मात्रै हुनुहुन्छ तर उहाँले बढाउने काम गर्नु पर्यो त्यसलाई उहाँले तपाईँको 5 जना भित्र सीमित राख्नु भएन है पोलिटिसियनको काम गर्नु भएन पोलिटिसियनले चाहिँ अब भित्र सीमित राख्छ होइन म त चाहिँ यो कन्सेन्ट्रीबाट नआओस् भन्छ तर हाम्रो जति पनि ब्यान्डमा हुने भाइहरू छ अनि बडा राम्रो प्रकारले ड्रेसअप पनि राम्रो अनि राम्रो प्रकारले उहाँले परफर्म गरेको बडा राम्रो लाग्यो मलाई। अनि अब हामी कुनै पनि त्यस्तो खालको कल्चरल एक्सचेन्ज प्रोग्रामहरू भयो भने है भविष्यमा हुन्छ विभिन्न राज्यहरूमा छ हामी यस्ता ब्यान्डहरूलाई हामी प्रोत्साहन गर्नका लागि हामी पठाउँछौँ अनि सरकारबाट पनि हामी यो ब्यान्डको लागि केही सघाउनु पर्नेछ भने हामी सघाउँछौँ हामी तपाईँलाई खेल्ने काम गर्छौँ हामी तर यसलाई तपाईँले खालि 6 जना 7 जना सीमित होइन विभिन्न डिस्ट्रिक्टहरूमा होस् कुनै खालके त्यस्तो खालके कुनै पनि अतिथिहरू आयो भने अतिथि सत्कारको लागि पनि होस् इमिडिएटली अनि हामीले त्यही कन्सेप्टलाई लिएर सुन्नुहोस् है यो कुरा हाम्रो प्रचार प्रसार हामी गर्दैनौँ हामी काममा ध्यान हामी दिन्छौँ र त्यस्तै प्रकारले हामीले होमस्टेहरू पहिला धेरै बन्यो सरकारको तर्फबाट बन्यो होमस्टेहरू तर बिल्डिङ बन्यो तर यहाँको कल्चरलाई कहिले पनि समेटेन तर हामीले वर्तमान सरकारले हामीले होमस्टे मेगा होमस्टे बनाउने टुरिज्म डिपार्टमेन्टबाट बनाउने हामीले सेन्सन पनि 1000 घरको गरेका छौँ। मेगा होमस्टे प्रोजेक्टमा 1000 घर हामीले सेन्सन गरेका छौँ अनि 1000 मा जम्मा 3000 कमरा हुन्छ टोटल रुम्स 3000 रुम्स हुन्छ अनि त्यो पहिला चाहिँ बिल्डिङ बनिन्थ्यो त्यो बिल्डिङ त दिल्लीमा पनि छ कलकत्तामा पनि छ सिलगढीमा चाइना तै छ र हामीले के कन्सेप्ट निकाल्यो भने अब होमस्टे बनिन्छ भने खाली भोटिया पारम्परिक ढाँचामा लेप्चा पारम्परिक ढाँचामा अनि नेपाली पारम्परिक ढाँचामा बनिन्छ त्यहाँ अरू डिजाइनमा बनाउनु पाउँदैन अनि त्यो डिजाइनको एप्रुभ पनि हामीले टुरिज्म डिपार्टमेन्टमा गरिसकेका छौँ अनि लेप्चाको डिजाइन यदि जङ्गुमा हामी होमस्टे दिन्छौँ भने लेप्चा डिजाइनमा बनाउनुपर्छ अनि त्यहाँको खानपिन पनि मलाई लाग्छ त्यहाँको खानपिन जस्तै लेप्चा डिजाइनमा होमस्टे छ है लेप्चा पारम्परिक होमस्टे छ तर खानपिन चाहिँ फेरि चिकन करी भयो भने भएन सुन्नुहोस् है फिस करी भयो भने भएन है पास्ता हो भने भएन
है कास्टहरुमा एकदम है तपाईं कन्टिनेन्टल डिसमा एकदम लेप्चाकै डिस खानै पर्ने भन्ने एउटा गरे भने चल्छ। अनि यसो हुँदाखेरि के हुन्छ, हाम्रो जति पनि लोकल भाइ बहिनीहरू छ, जति पनि हाम्रो यहाँको भाइ बहिनी छ, केही गर्नु चाहे उनीहरूको पनि त व्यापार चल्छ, बिजनेस चल्छ, व्यवसाय चल्छ। जब हामीले यदि नोटिफिकेसन यो सरकारी कर्मचारीहरूले अनिवार्य रूपमा कम्पलसरी हप्तामा आफ्नो आफ्नो जातीय वेशभूषा लगाउने हामीले नोटिफिकेसन निकाल्यो भने जति पनि हाम्रो लोकल भोटिया लेप्चा ड्रेस सिलाउने, नेपाली ड्रेस सिलाउने दोकान त चलिहाल्छ त, हो क्या? मात्र अहिले खोज्नुपर्छ, मात्र खोज्नुपर्छ, को आउँछ कि सिलाउनु भनेर खोज्नुपर्छ। त्यही भएर हाम्रो व्यवसाय सँगसँगै सबैलाई हामीले इक्वल डिस्ट्रिब्युसन भएर हामी जान्छौँ र यो प्रकारको। अनि जहाँ नेपालीको होमस्टे हुन्छ नेपालीको होमस्टे, भोटियाको होमस्टे हुन्छ त्यहाँ भोटियाको होमस्टे, जस्तै हामीले लाचुङतिर इस्ट सिक्किमतिर भोटियाको ढाँचाको होमस्टे, अनि जस्तै दक्षिण पश्चिमतिर नेपालीको होमस्टे, त्यो खालका पारम्परिक गऱ्यो भने उनीहरूको मेमोरी जो पनि टुरिस्टहरू आएर है उहाँहरू फर्केर जान्छन्, उहाँले हाम्रो सिक्किमको मेमोरी बोकेर जान्छ। नत्र त्यही बिल्डिङ त्यही खालके खानपिन गऱ्यो भने है त्यति राम्रो हुँदैन। यही कुरा है तपाईँलाई राख्न चाहन्छु र हामीले यही कन्सेप्ट लिएर हामीले धेरै कुराहरू हामीले थालेका छौँ र यसमा विशेष गरी यो कुरालाई अब सफल हुनका निम्ति, यसको सक्सेस हुनको लागि हाम्रो आम नागरिकको है तपाईँहरूको पुरा सहयोग चाहिन्छ हामीलाई। यदि यो ट्रेडिसनल जुन स्कुलमा ट्रेडिसनल ड्रेस लाउने जुन प्रथा हामीले नोटिफिकेसन निकाल्यो, यसमा पनि यदि सबैले सहयोग गर्ने, सबैले आफ्नो आफ्नो नानीहरूलाई ट्रेडिसनल ड्रेस किन्ने कति रमाइलो देखिन्छ। अनि जस्तै सरकारी कर्मचारीले पनि यो खालको ट्रेडिसनल ड्रेस लगाउने हुनसक्छ। भोटियाले भोटियाको ड्रेस लगाउ होइन, भोटियाले लेप्चाको लगाउनु ठिकै छ, नेपालीले भोटियाको ड्रेस लगाउँछु भने ठिकै छ, पारम्परिक ड्रेस चाहिँ होस् ताकि टुरिस्टहरू आउँदाखेरि पनि एउटा हेर्ने लायकको एउटा चिज होस् भन्ने मलाई लाग्छ। अनि त्यस्तै प्रकारले मैले अस्ति पनि भने, मैले विभिन्न जातीय पर्वमा भने हामी चाहिँ पार्टीले गर्दाखेरि जाति छुट्टिनु हुँदैन। पार्टीले गर्दाखेरि त्यो त फलाना पार्टी यो ढिस्का पार्टी भनेर छुट्टिनु हुँदैन। पार्टी भनेको अलग चिज हो, पार्टीलाई तपाईँले अलग्गै रूपमा हेर्नुहोस्। पोलिटिक्स भनेको अलग्गै हो, एउटै घरमा हुनसक्छ, हस्बेन्ड एन्ड वाइफ पनि अर्को पार्टीमा हुनसक्छ। भनेदेखि किन कम्युनिटी चाहिँ है तपाईँको छुट्टिने? किनभने जातिहरू चाहिँ पार्टीले गर्दा किन छुट्टिने? पहिला त्यस्तो थियो, तर त्यसलाई हामीले पूर्ण रूपले त्यसलाई है तपाईँको खतम गरेर जानुपर्छ। पार्टीको कारणले गर्दा हामी जाति छुट्टिनु हुँदैन, हामी एक हुनुपर्छ। सिक्किमे जाति लेप्चा पुरा एक हुनुपर्छ, भोटिया एक हुनु पर्यो, भोटिया लेप्चा नेपाली एक हुनुपर्छ। यही कुरा गर्न चाहन्छु। तर पहिला त्यस्तो थियो है, सरकार चलाउनु सजिलो परोस् भनेर जातीय विभाजन गरेको तपाईँलाई थाहा छ। डिभाइड एन्ड रुल पोलिसी है अप्नाउँथ्यो उहाँले फुट गरा अनि राज गरा है, फुट गरा, दुईजना साथीको बिचमा लडाऊ अनि त्यसपछि मजा गरा भन्ने पनि थियो। अनि भोटिया लेप्चाको बिचमा तपाईँलाई थाहा छ, भोटिया लेप्चा भनेको बिएल भनेपछि मासु एउटा अङ्ग, एउटा शरीर, एउटा हृदय थियो। तर बादमा पनि भोटिया लेप्चामा पनि धेरै त्यस्तो खालके है कुराहरू लगाएर तपाईँको विभाजन गरेको तपाईँलाई थाहा छ है। लिम्बू तामाङको बिचमा पनि विभाजन गरेको कुराहरू थाहा छ। अनि कामी दमैमा पनि फुट ल्याएको कुराहरू पनि थाहा छ। गुरुङमा विभिन्न जातिभित्र पनि त्यसले फुट ल्याएर एउटा डिभाइड एन्ड रुल पोलिसी अप्नाएर तपाईँको पहिलाको सरकार चल्थ्यो भनेदेखि अहिले त्यो छैन। पूर्ण रूपले स्वतन्त्र रूपमा तपाईँले आफ्नो सङ्गठनलाई बलियो गर्न पाउँछ, आफ्नो जातीय पर्वहरूलाई राम्रोसँग मनाउन पाउँछ। र हामीले एउटा सिस्टमलाई बनाएको छ, हामी सालमा प्रत्येक साल सबै जातीय सङ्गठनहरूको पर्व मनाउनको लागि सरकारले नै धनराशि पनि हामी दिने भनेर हामीले यो पनि तय गरेको छौँ। र यो एउटा हामीले परम्परा सुरु गरेको छ र यस्तै प्रकारले अगाडि बढोस्, हाम्रो समाज सिक्किमे समाज अगाडि बढोस्। यहाँ कुनै न कुनै प्रकारले हाम्रो कुनै पनि जातीयहरूले चाहिँ अन्याय नहोस् भन्ने हामीले सोचेर हामी काम गर्दैछौँ। र त्यस्तो कुनै पनि प्रकारको त्यस्तो कामहरू गर्नु पर्यो भनेदेखि तपाईँले मलाई भन्ने है, सरकारलाई भन्ने म तपाईँलाई अनुरोध पनि म गर्न चाहन्छु। अनि विशेष गरेर म आज तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, अघि मैले सुरुमा नै मैले मेरो आफ्नो कुराहरू मैले राखेँ। के राखेँ भन्दाखेरि कोभिड-19 को कारणले गर्दा हो पक्का हाम्रो राज्यलाई मात्रै होइन,
तर हाम्रो देशलाई मात्र होइन तर विश्वलाई नै यसले सतायो। विश्वले नै यसले विश्वलाई नै पुरा तपाईँ रुवाएको छ यो कोभिड-19। तर वर्तमान सरकारले होइन अहिले त कोभिड छ, अहिले त हामी केही गर्न सक्दैनौँ भनेर हामी चुपचाप बसेनौँ। कोभिड आयो, हामी कोभिडसँग हामी बखुबी हामी लड्यौँ। अनि अरू राज्यमा जस्तो हाहाकार पनि भएन। अनि यसको निम्ति म तमाम हाम्रो सिक्किमे नागरिकहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। उहाँको सहयोगको कारणले गर्दा, हाम्रो सिक्किमे नागरिकहरूको सहयोगको कारणले गर्दाखेरि हामीले पहिलो लहर कोभिड-19 को फर्स्ट वेभमा पनि हामीले मजाले लड्यौँ। 3-4 महिनासम्म यहाँ एउटा पनि कोभिड केस भएन। त्यसपछि भयो, किनभने हाम्रो जति पनि खसेका जति पनि थियो हाम्रो सिक्किमे नागरिकहरू, विद्यार्थी नानीहरू बिमारीहरू ल्याउँदाखेरि त्यति बेला बढ्यो। त्यो सेकेन्ड वेभमा पनि अरू राज्यमा जस्तो हाहाकार भएन। हाम्रो राज्यमा अक्सिजनको कमी भएन, बेडको कमी भएन, दबाई पानीको कमी भएन, केही कुराको कमी भएन। यति हो सेकेन्ड वेभमा मृत्यु धेरैजनाको भयो। आज उहाँहरूको आत्माले शान्ति पाउन् भनेर म आज प्रार्थना पनि गर्न चाहन्छु। तर हामीले कोभिड-19ले हामीलाई रोकआउट गर्यो, कोभिड-19ले हामीलाई रोक्यो, हाम्रो रेभिन्यू सर्टफल भयो, हाम्रो जति पनि रेभिन्यू उठ्नुपर्ने, हाम्रो कर उठ्नुपर्ने हाम्रो उठेन, हामीले काम गर्न सकेन भनेर हामी बसेनौँ हात मारेर। हामी यस्तै महामारीको बिचमा भए तापनि हामीले सरकार बनाएको 2019 को मे महिनामा हो, मे, जुन, जुलाई, अगस्त, अक्टोबरमा फेरि बाई इलेक्सन हामीले लड्नु पर्यो। त्यसपछि डिसेम्बरदेखि सुरु भयो यो वैश्विक महामारी कोभिड-19 को संक्रमण। 2019 को नोभेम्बर डिसेम्बरदेखि अलि सुरु भयो र हामीले फेब्रुअरीदेखि त यहाँ पूर्ण रूपले हामीले पर्यटनहरूलाई टुरिस्टहरूलाई आउनु पनि दिएनौँ। तर त्यस्तै भए तापनि 2020मा त तपाईँको मार्च 25देखि त हाम्रो भारतवर्ष टोटली लकडाउन भयो, विश्व नै लकडाउन भयो 4-5 महिना अगस्तसम्म। तर पनि हामी चुपचाप बसेनौँ। हामीले यस्तो समयमा पनि यस्तो आपतकालीन समयमा पनि, यस्तो वैश्विक महामारीले चपेटमा पारेको समयमा पनि हामीले सिक्किमको स्वास्थ्य क्षेत्रलाई हामीले सुदृढीकरण गर्यौँ। हामीले यसलाई रिफर्म्स गर्दैछौँ। हामीले स्वास्थ्यको क्षेत्रमा हामीले धेरै काम गर्यौँ। तपाईँलाई थाहा छ, यो कसैले पनि नकार्न सक्दैन। त्यहाँ तपाईँलाई थाहा छ, हामी सरकारमा आउनुभन्दा अगाडि न त यहाँ डायलिसिस सेन्टर नै थियो, जो चाहिँ सबैभन्दा ज्यादा सिक्किममा आज किडनी पेसेन्टहरू छन्, सबैभन्दा ज्यादा। आज हेर्नु भने तपाईँले हेर्दा प्रायको किडनी फेल हुन्छ। के कारणले किडनी फेल हुँदैछ, केले गर्दा हो, त्यसको हामी रिसर्च गर्दैछौँ। हामी त्यसको किडनी पेसेन्टहरू डायलिसिस गर्नका लागि सिलगढी जान पर्थ्यो, दिल्ली जान पर्थ्यो, कलकत्ता जान पर्थ्यो, चेन्नई जान पर्थ्यो। 25 वर्षसम्म चलेको सरकारले याद गरेन यहाँ डायलिसिस सेन्टर हुनुपर्छ। हाम्रो आम मानिस, गरिब मानिसहरूको धेरै खर्च जान्दैछ, उहाँले घर जग्गा जमिन बेच्नु पर्दैछ भनेर सोचेर। तर हामी सरकारमा आउने बित्तिकै यो वैश्विक महामारीको लकडाउनको समयभित्र आयो। हामीले डायलिसिस सेन्टर गेजिङमा, नाम्चीमा अनि गान्तोकमा चाहिँ लकडाउन भएको समयमा हामीले डायलिसिस सेन्टर सुरु गर्यौँ। आज सिक्किमको किडनी पेसेन्टहरू डायलिसिस गर्नका लागि बाहिर जानु पर्दैन। बाहिर जानु पर्दैन। उहाँहरूले यहाँनिर हप्तामा 2-पल्ट 3 पल्ट अनि दिनमा 3 सिफ्ट गरेर उहाँले आज डायलिसिस उहाँले गर्न पाउँदैछ। त्यसो गर्नाले उहाँहरूको खर्च कति बचत भयो भन्नुहोस् त। सिलगढीमा गर्दाखेरि घर भाडा लिएर बस्नु पर्थ्यो, दिल्लीमा बस्दाखेरि पनि तपाईँको सिक्किम हाउसको अरू खर्च हुन्थ्यो। तर कलकत्ता, चेन्नई, मुम्बईतिर गर्नेहरूले होटेल बुक गरेर बस्नु पर्थ्यो, उहाँहरूको आफ्नो जग्गा जमिन सुहा हुन्थ्यो। तर हामीले यो कुराहरू गर्यौँ। त्यसपछि हामी सरकारमा आउनुभन्दा अगाडि क्यान्सरको ट्रिटमेन्ट हुन्थेन। सिक्किममा क्यान्सरको बिमारीहरू धेरै छन्। यहाँनिर रेडिएसन हुने थिएन, केमो पनि हुन्थेन। अनि हामी लकडाउनकै समयमा
सबैतिर बन्द थियो, न त हवाईजहाज चल्थ्यो, न त ट्रेन चल्थ्यो, न त गाडी चल्थ्यो। त्यस्तो समयमा हामीले क्यान्सर ट्रिटमेन्ट सेन्टरको हामीले उद्घाटन गर्यौं र आज केमो पनि यहीँ हुन्छ, रेडिएसन पनि यहीँ हुन्छ। यो अनि त्यस्तै प्रकारले जहाँ जहाँ एम्बुलेन्सको कमी थियो हामीले एम्बुलेन्सहरू सबैतिर पठायौँ। आज कुनै पनि डिस्ट्रिक्ट हस्पिटलतिर त कमी थिएन पहिला, तर पिएचएचसीमा धेरै कमी थियो। पिएचएचसीतिर आज कुनै पनि जग्गामा कुनै पनि पिएचसीमा आज एम्बुलेन्सको कमी छैन। अनि एम्बुलेन्स सँगसँगै हामीले ड्राइभरहरूको नियुक्ति पनि दियौँ, हामीले एपोइन्टमेन्ट गर्यौँ ड्राइभरको। अनि करिब मेडिकल स्टाफहरू इन्क्लुडिङ ड्राइभर, इन्क्लुडिङ मेडिकल अफसर है, हाम्रो मेडिकल स्टाफहरू टोटल हामीले यो तपाईको सुरु भएदेखि हामी सरकारमा आएदेखि अहिलेसम्म करिब 600 जना भन्दा ज्यादा हामीले मेडिकल स्टाफहरूको हामीले नियुक्ति गर्यौँ। हामीले हेरौँ न, कोभिड छ अहिले खर्च गर्न सक्दैन भनेर हामीले यसमा खर्च लगायौँ हामीले ठाउँ-ठाउँमा। अनि अक्सिजन प्लान्टहरू लगायौँ, आफ्नै अक्सिजन राज्य सरकारको खर्चमा अक्सिजन प्लान्ट हामीले एसकेएम अस्पतालमा लगायौँ। अनि भारत सरकारको सहयोगमा आज नाम्चीमा, गेजिङमा, मङ्गानमा, एसकेएम अस्पतालमा, सिङताम अस्पतालमा जम्मैतिर आज अक्सिजन प्लान्ट छ। अनि आज कोभिड डेडिकेटेड हस्पिटल तपाईको कार्पेटमा निर्माण भइसकेको छ। अब साउथ एन्ड वेस्टको लागि त्यहाँ अनि हस्पिटलको सुरुवात भयो। नाम्चीमा 300 बेडेड हस्पिटल सुरु गर्यौँ हामीले। अनि तपाईको सिङतामको डिस्ट्रिक्ट हस्पिटल अब 150 करोडको लागतमा अब हुँदैछ, यो सुरु हुँदैछ। अब तुरुन्त त्यसको टेन्डर हुँदैछ, ताकि वर्तमान सरकार के चाहन्छ भन्दाखेरि कुनै पनि हाम्रो सिक्किमे नागरिकहरूले आफ्नो स्वास्थ्य जाँच गर्नका लागि चाहिँ बाहिर जानु नपरोस्, कुनै कुदेर सिलगढी जानु नपरोस्। जम्मै ट्रिटमेन्ट चाहे क्यान्सरको होस्, चाहे किडनीको होस्, चाहे कुनै पनि बडा बिमारीहरूको पनि ट्रिटमेन्ट यहीँ होस् भन्ने हामी चाहन्छौँ। त्यसले गर्दा हामीले थालेका छौँ। हामीले 2 वर्षभित्रमा पहिला सरकारमा यो भएको थिएन। अनि सँगसँगै यहाँनिर क्यान्सरको बिमारी ज्यादा भएकोले गर्दा आज हेर्नुहोस् त हाम्रो प्रायः जस्तो कति हाम्रो यहाँ पनि गर्छ केमो, तर कतिजना सिलगढीको रङ्गपानीमा जान्छ उहाँहरू। अनि कतिजना दिल्लीमा राजीव गान्धी क्यान्सर इन्स्टिट्युटमा, एम्समा, अनि देशी जस्तो तपाईँको टाटा मेमोरियल क्यान्सर हस्पिटल, रिसर्च हस्पिटलमा तपाईँको त्यहाँ पनि जान्छन्, कलकत्ता सबैतिर जान्छ। त्यसले गर्दा सबैजना किन बाहिर जानुपर्ने, सबैजना किन चाहिँ बाहिर जानु परेको? अब सबैजना सिक्किमभित्र नै हाम्रो क्यान्सर बिमारीको ट्रिटमेन्ट हुनुपर्छ भनेर हामीले कार्पेट टारमा जम्मा 2000 करोडको लागतमा लेटेस्ट क्यान्सर हस्पिटल हामी निर्माण गर्दैछौँ। लेटेस्ट क्यान्सर हस्पिटल अब पहिलाको टाइपको होइन, तर अहिलेको लेटेस्ट टेक्नोलोजीमा नयाँ मेसिन जो फरेनमा ट्रिटमेन्ट हुन्छ। आज जति पनि हिरोइनहरू क्यान्सर भयो भने बाहिर ट्रिटमेन्टको लागि जान्छ, उहाँको मेसिनको लागि है, उहाँहरू एकदमै विकसित देशहरूमा जान्छ। त्यस्तो खालको ट्रिटमेन्ट चाहिँ सिक्किमभित्र होस् भनेर हामीले कार्पेट टारमा हामीले एमयू साइन गरिसकेका छौँ। त्यसको लागि सिक्किम सरकारले सुन्नुहोस्, त्यसको लागि सिक्किम सरकारले 1 पैसा पनि खर्च गर्नु पर्दैन। कार्पेट टारमा निर्माण हुने क्यान्सर अस्पतालको लागि सिक्किम सरकारको जेबबाट 1 पैसा खर्च हुँदैन। हाम्रो धनराशि 1 पैसा खर्च हुँदैन। जति पनि खर्च हुन्छ कम्पनीको हुन्छ खर्च। 2000 करोड उहाँले लगानी गर्दैछ। अनि खालि हामीले दिनुपर्ने जमिन मात्रै हो, जमिन मात्र हामीले दिनुपर्ने, अनि जमिन हामीले दिनुपर्ने त्यति मात्र। तर उहाँले 2000 करोडको लगानी गरेर उहाँले क्यान्सर हस्पिटलको निर्माण गर्दैछ। अनि बनिसकेपछि जब अस्पताल चल्छ, हस्पिटल चल्छ, त्यसपछि त्यसको नाफाको 20% हामीले पाउँछौँ स्टेट गभर्नमेन्टले। हामीले पाउँछौँ नाफा। सुन्नुहोस् है, हामीले पावर प्रोजेक्ट जस्तो बेचेको होइन। हामीले त्यो जसले पनि कम्पनीले बनाउँछ 2000 करोड लगानी गरेर बनाउँछ, त्यो त भोलिपछि कम्पनीको भने त्यो त उखालेर लाँदैन उनीहरूले। हाम्रो प्रपर्टी हुन्छ, हाम्रो द्याट्स आवर प्रपर्टी, हाम्रो प्रपर्टी। अनि जति पनि नौकरी हुन्छ, जति पनि इम्प्लोइमेन्ट हुन्छ, टोटल हाम्रो हुन्छ। व्यवसाय हाम्रो चल्छ।
हाम्रो दोकान चल्छ, हाम्रो पेङ्गेसमा चल्छ, हाम्रो जम्मै वेलनेस सेन्टर हाम्रो चल्छ र यो हामीले एउटा गरेको। तर यति गर्दा पनि आज हेर्नुहोस् त, जसले 25 वर्षमा यो सोच्न सकेन। तर आज हामीले यो गरे सिक्किम जनताको लागि गरेको। किनभने कार्पेटकारमा पशुपालन विभाग अन्तर्गत जमिन थियो, त्यहाँ केही भएको थिएन, त्यहाँ उब्जनी भएको थिएन, त्यहाँ प्रोडक्सन भएको थिएन। हामीले लु यहाँ हस्पिटल बनाऊ, हामीबाट जमिन दिन्छौँ, अरू केही दिँदैनौँ। तर हामीलाई पनि के दिने भन्दाखेरि उहाँले एग्रिमेन्ट गर्छ, हामीलाई 20% नाफा दिने, 20% हामीलाई प्रफिट, त्यसपछि जति पनि इम्प्लोइमेन्ट हामीलाई दिन्छ। अनि यो गरेर सिक्किम जनताको लागि, अनि बाहिरको जति टुरिस्ट बाहिर फरेनमा जाने जति बिमारीहरू यहाँ आएपछि जम्मै त्यो कम्पनीले त्यो दोकान चलाउँदैन, क्यान्टिन चाहिँ हाम्रो चल्छ, अनि होटेल हाम्रो चल्छ, वेलनेस सेन्टर हाम्रो चल्छ। गर्दाखेरि के भन्छ, हामीले जमिन बेच्यौँ, हामीले जमिन बेच्यो अरे, हामी जमिन बेचेका छैनौँ। जसरी पूर्व सरकारमा धेरैवटा कम्पनीहरू पूर्व सरकारको समयमा आए, आज हेर्नुहोस् गति कम्पनी रोडेखाङमा, त्यो कम्पनीलाई जमिन मात्र होइन, पूर्व सरकारले जम्मा 90 करोड रुपियाँ धनराशि दिएर प्राइभेट कम्पनीमा पैसा खर्च गरेको छ। अनि जल पावर कर्पोरेसन लिमिटेड जेपीसीएल अहिले एनएचपीसीएल ल्याएको छ, त्यसमा पनि सरकारले धनराशि लगाएको छ लोन लिएर। आज धेरैवटा प्राइभेट कम्पनी जो चाहिँ प्राइभेट हाइड्रो पावर कन्स्ट्रक्सन कम्पनी छ, त्यसमा चाहिँ सरकारले पैसा लगाएको छ, पैसा कम्पनी प्राइभेट कम्पनी। तर हामीले हस्पिटल बनाउँदा हामीले पैसा लगाएको छैन। अनि यति मात्रै होइन, यत्रो पहिला पनि हामी सरकारमा आउनुभन्दा अघि पनि हाम्रो जति पनि क्यान्सर पेसेन्टहरू जति पनि छ टाटा मेमोरियल अस्पतालमा जान्थ्यो मुम्बईमा, अनि अरू बिमारीहरू पनि जान्थे। तर कहिले पनि सोचेन त्यहाँनिर त हाम्रो एउटा सिक्किम हाउस हुनुपर्छ भनेर सोचेन। तर हामीले सरकार आउने बित्तिकै अनि हामीले महाराष्ट्र सरकारसँग कुरा गरेर अनि सिक्किम जनताको हितको लागि हामीले नवीन मुम्बईमा 1 एकड़ जमिन, कम से कम 1 एकड़ जमिन हामीले सिक्किम सरकारको नाममा भर्खर रेजिस्टर गरायौँ। हामीले किन्यौँ जमिन, फकटे पाएको होइन, हामीले किन्यौँ। अनि हामी त्यहाँनिर बिमारीहरूको लागि अब सुविधा है, स्वास्थ्य सुविधा आवास हामी बनाउँछौँ, हामी गेस्ट हाउस बनाउँछौँ, खाली बिमारी बस्न पाउने हामी बनाउँछौँ। त्यसो हुँदा कति खर्च लाग्छ भन्नुहोस् त। हामीले यो कामहरू हामीले थालेका छौँ। तर हामीले जमिन कसैलाई पनि बेच्यौँ, पूर्व सरकारले कति जमिन बेच्यो के बेच्यो म आज भन्न चाहन्न, समय आउँछ म त्यति बेला हिसाब किताबको साथमा बोल्छु, हिसाब किताबको साथमा भन्छु। अनि कगजले के बिगारेको छ त्यो पनि खोजी भइसकेको छ, तपाईहरु नसुर्ताउनु। आज मैले यो पवित्र है चाडमा मैले भन्नु मिल्दैन होला, तर म तपाईहरुलाई त्यसको म प्रमाण देखाएर छोड्छु। तर हामी गर्छौँ, हामीले हेल्थ स्वास्थ्यको क्षेत्रमा हामीले के काम गर्नु भन्नुहोस् त। आज हेर्नुहोस्, हामीले प्रत्येक बिमारीहरूले उहाँले रेफरमा 2 लाख रुपियाँ क्यासलेस पाउँछ, रेफरमा क्यासलेस पाउँछ। उहाँले कागज लगाएपछि जति पनि हाम्रो इम्पेनल अस्पतालहरू छन् उनीहरूले 2 लाखसम्मको ट्रिटमेन्ट फ्री पाउँछ। तर कतिजनाको जाने खर्च हुँदैन। अनि 2 लाख रुपियाँ किडनी ट्रान्सप्लान्ट पनि हुँदैन। अनि 2 लाख रुपियाँले हार्ट ट्रान्सप्लान्ट, लिभर ट्रान्सप्लान्ट हुँदैन। 2 लाख रुपियाँले लङ्स ट्रान्सप्लान्ट पनि हुँदैन। त्यो त खर्चमा यताउति जाँच गर्दा गइहाल्छ। तर त्यो माथि 2 लाख रुपियाँ माथि पनि हामीले मुख्यमन्त्री स्वास्थ्य उपचार योजना अन्तर्गत, मुख्यमन्त्री स्वास्थ्य सहयोग योजना अन्तर्गत हामी उहाँहरूलाई क्यास पैसा पनि हामी दिँदैछौँ। अहिले क्यास जस्तै बाहिर जानेले 1 लाख रुपियाँ बाटो खर्च तपाईँ गर्नुहोस्। अनि जसको किडनी ट्रान्सप्लान्ट हुन्छ अनि हामी सरकारको पक्षबाट हामी 5 लाख रुपियाँ सेङ्सन गरिदिन्छौँ। जसको लिभर ट्रान्सप्लान्ट हुन्छ उसको हामी 10 लाख रुपियाँ सेङ्सन गरिदिन्छौँ। अनि जसको चाहिँ लङ्स ट्रान्सप्लान्ट हुन्छ त्यसको 20 लाख रुपियाँ हामी सेङ्सन गर्दैछौँ। हामी चाहे जसको हामी गरिदिन्छौँ। हामीले पार्टी छुटाएको छैन। अनि मुख्यमन्त्री कार्यालयबाट प्रत्येक यो कुरा बुझ्नुहोस्, तपाईँले धेरै कुरा बुझ्यो भने तपाईँलाई सुविधा हुन्छ।
हामी कति कुरा नबुझिकन हामी आफैले है तपाईँ कतिवटा समस्याहरू हामी पैदा गर्छौँ। एउटा कुरा सुन्नुहोस्, आज जति पनि उपस्थित हुनुहुने तपाईहरु जति माननीय मन्त्रीगणहरु पनि हुनुहुन्छ, माननीय विधायकगणहरु पनि हुनुहुन्छ, अनि बुद्धिजीवीहरु पनि हुनुहुन्छ, अनि सोशल मिडिया मार्फत फेसबुक मार्फत जति पनि बस्के जति छ उहाँहरूले सोशल मिडिया मार्फत पनि तपाईले सुन्नुहुन्छ, तपाईले सुन्नुहोस्। हामीले अहिले मुख्यमन्त्री कार्यालयबाट हाम्रो जम्मा 2 जना डाक्टर, 1 जना जोइन्ट सेक्रेटरी, जम्मा अर्को 1 जना स्टाफ, 4 जनाको एउटा टिम बनाएको छ हामीले। 4 जनाको टिम चीफ मिनिस्टर मेडिकल असिस्टेंट सेल, चीफ मिनिस्टर मेडिकल असिस्टेंट सेल यानी मुख्यमंत्री स्वास्थ्य सहयोग कक्ष भनौं या सेल बनाएको छ हामीले। 2 जना डाक्टर और 1 जना जोइन्ट सेक्रेटरी मेरो अफिस को और 1 जना अर्को इम्प्लोइ, 4 जनाको टिम। 4 जनाको टिम हप्ताको प्रत्येक हप्ताको बिहीबार, शुक्रबार, शनिबार, राम्रो सुन्नुहोस्, बिहीबार, शुक्रबार, शनिबार 10 बजेदेखि लिएर 4:30 सम्म 10 AM to 4:30 PM, 10 बजेदेखि लिएर 4:30 बजे बेलुकीसम्म पुरानो एसकेएम अस्पतालमा एउटा अफिस छ, त्यहाँ उहाँहरू बस्छन् प्रत्येक हप्ता। अनि बिमारीहरू जो पनि कागज छ तर त्यो ल्यापटप लिएर जानु भएन। ल्यापटप त्यो अलिअलि के पैसा होइन, पक्का बिमारी, सही बिमारी छ, साँच्चै दुःख परेको छ उहाँहरूलाई, कहीँ रेफर गरेको छ, मुख्यमन्त्रीले भेट्नु सकेन भनेर, अनि मन्त्रीहरू पनि बिजी हुन्छ भेट्नु सकेन भनेर तपाईलाई सजिलोको लागि त्यो अफिस खोल्दैछ। तपाईँ जानुहोस्, तपाईको अनुहारबाट तिमी हुँदैन भन्दैन, तपाईलाई पार्टी छुटाउँदैन, डाक्टरले टक्करलाई कस्तो बिमारी हो, कहाँ पठाउनु पर्ने, कति खर्च लाग्छ, सुन्नुहोस् है, त्यो डाक्टरलाई थाहा हुन्छ नि। हामी नट डाक्टर, म त डाक्टर होइन, म त पोलिटिसियन हो। हुनसक्छ 1 लाख रुपियाँ लाग्ने बिमारीले मैले 10,000 दिन सक्छु, होइन, मलाई थाहा हुँदैन भने 10,000 लाग्ने बिमारीले म 1 लाख पनि दिन सक्छु। त्यसले गर्दा अलिक इन्जस्टिस हुने भयो, अन्याय हुने भयो बिमारीलाई, त्यसले यो सेल खोल्यो। अनि त्यो सेलमा बस्ने डाक्टरहरूले उहाँले मलाई जब बिहीबार, शुक्रबार, शनिबार उहाँले जति बिमारी आउँछन् उनीहरूको सबै रिपोर्ट हेरेर मलाई रिकमेन्ड गरेर पठाउँछ। उहाँले मेरो सचिवलाई, मेरो सेक्रेटरीलाई, ढकाल साहबलाई रिकमेन्ड गरेर फलाना बिमारीलाई यति सेङ्सन गरिदिनु, फलाना बिमारीलाई यति सेङ्सन गरिदिनु, फलानालाई 20,000, फलानालाई 30,000, फलानालाई 50, फलानालाई 1 लाख बिमार हेरेर अनि उनीहरूको रेफर कागजहरू हेरेर अनि डाक्टरसँग कन्सल्ट गरेर पठाउँछ। अनि मेरोमा आइतबार सन्डे इभिनिङ आइपुग्छ त्यो फाइल, मेडिकल असिस्टेन्टको फाइल आइपुग्छ। म सन्डे इभिनिङमा सेङ्सन गर्छु अनि सोमबार, मङ्गलबार, बुधबार जम्मैले चेक पाउँदैछ, विधायकको हातबाट पनि पाउँदैछ, जनकल्याण प्रकोष्ठको अफिसबाट पाउँदैछ, अनि मेरो अफिसबाट पनि पाउँदैछ। त्यसले गर्दा मलाई किन खोज्नु, अनि मन्त्रीगणलाई किन खोज्नु, बिमारी हो कागज लिएर त्यहाँ जाने। तर हाम्रो चाहिँ के छ भने कुनै पनि तलबाट हुने कामको लागि पनि, तलबाट हुने कामको लागि पनि मुख्यमन्त्रीलाई खोज्छन्। सुन्नुहोस् है, र आज हाम्रो पार्टीको तर्फबाट गरिब जनकल्याण प्रकोष्ठका यहाँनिर तपाईको स्टल पनि लागेको छ। तपाईलाई त्यहाँनिर तपाईलाई है उहाँले बताउँछन् के छ, कस्तो छ। हाम्रो आफ्नै एम्बुलेन्स छ, एम्बुलेन्सले पनि उहाँलाई बोक्छ, खर्च गर्छ, सबै गर्छ। आज यो सुविधा होस् भनेर हामीले यो सुविधा बनाइदिएको छौँ। अनि जति पनि ठुल्ठुलो जति पनि ट्रान्सप्लान्ट गर्नुपर्ने कुरा हामी पुरा सरकारले नै हामी गरिदिँदैछौँ। यो कुरा हो, यो कुरा बुझ्यो भने तपाईँले मलाई पनि खोज्नु पर्दैन अनि सही पाउँछ। तर बिमारीमा पनि कोही चाहिँ नाफा खोज्ने हुन्छ। सुन्नुहोस् है, नाफा आफू बिमारी छ 20,000ले पुग्छ, तर होइन मलाई त 1 लाख नै छ भने 20,000 र 80,000 त मलाई नाफा छ, म बिमारी छु नाफा। अब त्यस्तो चाहिँ भएन, त्यो चाहिँ बिमारी पक्का हुँदैछ भने नाफा नखोज्नु, बिमारीको लागि ट्रिटमेन्टको लागि हामी पक्का छौँ हामी तपाईँको लागि, तर नाफा नखोज्नु। डाक्टरले त सही भन्छ नि त हौ, अस्ति एकजनालाई कति हजार 12 कि 13 हजारमा उसले त खालि दबाई मात्रै खाँदो रहेछ,
प्रेसरको दबाई अनि डाक्टरले रिकमेन्ड गरेछ 8,000 कि 12,000 सेङ्सन भयो। कमेन्ट्स फेसबुकमा आले गरेको मलाई खाली 12,000 भने अरे बाबा तपाईको प्रेसरको दबाई खानको लागि कति पनि लाग्दैन, ठिकै हो 12,000। अब फेरि पुगेन अर्को पालि आउँदा भइहाल्छ। त्यसले गर्दाखेरि आज हामी जति सक्दो बिमारीले सुविधा पाओस् भनेर हामीले हस्पिटलको अपरेसन गर्दैछौँ। सिङताम अब अस्पताल अपरेसन हुँदैछ, सोरेङ डिस्ट्रिक्ट अस्पताल बनिँदैछ। ठाउँ ठाउँमा हामी अपग्रेड गरेर हाम्रो बिमारीले सुविधा पाओस्, जम्मै ट्रिटमेन्ट यहाँ होस् भनेर हामीले त्यो प्रकारले गर्दैछौँ। र आज कुनै प्रकारको एम्बुलेन्सको कमी छैन, स्टाफ डाक्टरको कमी छैन। हामी आएर मात्रै करिब 40जना डाक्टरको नियुक्ति हामीले गरिसकेका छौँ रेगुलरमा। अनि एडहकमा त धेरैजनाले गर्यौँ है, 33जना पनि हामीले गर्यौँ। अझै पनि 20जना डाक्टरको नियुक्ति हुँदैछ। अनि त्यस्तै प्रकारले यो कोभिड-19 को समय भए तापनि हामीले शिक्षा, स्वास्थ्य अनि शिक्षाको क्षेत्रमा हामीले धेरै काम गरेका छौँ। शिक्षाको क्षेत्रमा लथालिङ्गै भएको कलेजहरूलाई हामी पुरा गर्दैछौँ। गेजिङ कलेज धेरै वर्ष र्याङ्कमा चल्यो, गेजिङ डिग्री कलेज धेरै वर्ष र्याङ्कमा चल्यो। अनि प्रेसरमा आएर सेङ्सन त गर्यो, धनराशि दिएन। तर हामी आएर कोभिड-19 को समय 19 को लास्ट डेमा जति मलाई स्टुडेन्टले भेटे त्यति बेला नै हामीले धनराशि सेङ्सन गरेर फर्स्ट फेजको जति पनि लाग्ने धनराशि हामीले दियौँ। अनि सेकेन्ड फेजको काम जम्मा 55 करोडको काम पनि टेन्डर भएर अहिले भटाभट काम हुँदैछ। अनि कोभिड-19 को कारणले गर्दा कोही बेला लेबरको प्रब्लम हुन्छ, मजदुरको प्रब्लम भयो, आवत जावत गर्नु पाएन, त्यसले गर्दा अलिकति ढिलाइ भयो। तर हामीले पूर्ण रूपले धनराशि छुट्याएका छौँ र भटाभट हामी काम गर्दैछौँ। अनि जस्तो प्रकारले सिक्किम युनिभर्सिटी एकदमै लथालिङ्गै थियो, एउटा कमरामा चल्दै थियो। नरबहादुर भण्डारी डिग्री कलेजको कमरामा चल्दै थियो, त्यो पनि हामीले अहिले 3 टारकोमा राम्रो 17 एकड़ जमिन लिएर हामीले अब झट्टै टेन्डर गर्दैछ। करिब 400 करोडको टेन्डर हुँदैछ सिक्किम युनिभर्सिटीको। एउटा इस्टाब्लिस है सेटल युनिभर्सिटी अब बनिनेछ। अनि सँगसँगै हामीले विभिन्न निर्वाचन क्षेत्रहरूमा हामीले प्राइभेट युनिभर्सिटीहरू पनि, निजी विश्वविद्यालयहरू पनि निर्माण गर्न हामी लागेका छौँ। अनि सिक्किम स्टेट युनिभर्सिटी, सिक्किम सेन्ट्रल युनिभर्सिटी पनि अब हामीले यो आउने यो सेसनमा तुरुन्त जति पनि सब्जेक्टहरू छ, जो चाहिँ नन ल्याब सब्जेक्टहरू छ, जति पनि ल्याबोरेटरी नचाहिने सब्जेक्टहरू चाहिँ झट्टै भन्दा झट्टै याङल्याङमा सारिदिनु भनेर अस्ति हाम्रो भ्रमण भयो है। सिक्किम युनिभर्सिटीको भिसी लगाएर टोटल टिम अनि हाम्रो सरकारको तर्फबाट माननीय विधायिका हाम्रो राजकुमारी थापा लगायत सम्पूर्ण गएर हामीले चाँडोभन्दा चाँडो सारेर त्यहाँका पनि तपाईँको कुनै न कुनै व्यवसाय सुरु होस्, कुनै पनि इन्स्टिट्युट सुरु भएपछि त्यहाँनिर व्यापार धन्दा चल्छ, सबै व्यवसाय बढ्छ भनेर हामीले भनेको छ। यो पनि अनि हामीले रिन्चुबुङ निर्वाचन क्षेत्र जस्तो निर्वाचन क्षेत्रमा, बर्मेक निर्वाचन क्षेत्र जस्तो क्षेत्रमा, अनि नामथाङ रातेपाडी जस्तो क्षेत्रमा, कामराङ पोकलोक कामराङ जस्तो क्षेत्रमा पनि हामीले प्राइभेट युनिभर्सिटी लगेर हामीले त्यहाँको जग्गालाई हामीले डेभलप गर्न हामी लागेका छौँ। भनेदेखि हामीले स्टेटको अन्डरमा पनि हामीले धेरैवटा युनिभर्सिटी जस्तै प्रकारले नेताजी सुभाष चन्द्र बोस सेन्टर अफ एक्सलेन्स युनिभर्सिटीको निर्माण च्याखुङमा गर्दैछौँ। अनि सँगसँगै हामीले धेरैवटा कामहरू सुरु गरेका छौँ। भनेदेखि हामीले अहिले उदाहरणको रूपमा जम्मा 4वटा डिस्ट्रिक्टमा मोडल स्कुल सुरु गरेका छौँ। नर्थमा हिगेताङ सिनियर सेकेन्डरी मोडल स्कुल, अनि इस्टमा है तपाईँको वेस्ट पोइन्ट सिनियर सेकेन्डरी स्कुल, अनि तपाईँको त्यस्तै प्रकारले साउथमा नामथाङ सिनियर सेकेन्डरी स्कुल, वेस्टमा छोटा सामदुङ सिनियर सेकेन्डरी स्कुल मोडल स्कुलको रूपमा हामीले चिन्हित गरेका छौँ। अनि यसको धनराशि पनि सेङ्सन भएको छ, जम्मा 56 करोड रुपियाँको धनराशि पनि सेङ्सन भएको छ। अनि यसपालि 2021-22 मा एकैचोटि प्राइमेरी स्कुलहरूको निर्माण हुँदैछ। 105वटा प्राइमेरी स्कुलहरूको निर्माण हुँदैछ। प्रत्येक निर्वाचन क्षेत्रमा 5वटा 6वटा मिनिमम 4टा स्कुल चाहिँ एउटा निर्वाचन क्षेत्रमा बनिँदैछ। भनेदेखि हलहरू, अडिटोरियम हलहरू पनि फाल्टै बनिँदैछ। यो कोभिडको समयमा पनि हामीले सुरु गर्यौँ। अनि पिउने पानीको लागि जम्मै गाउँहरूमा है, उत्तरको गाउँ नर्थ सिक्किमको जम्मै भिलेजेसमा
अनि वेस्टको जम्मै गाउँहरूमा जम्मै पिउने पानी काम सेन्सन भएको छ। जम्मै 100% काम जल जीवन मिसनबाट सेन्सन भएको छ, राज्य सरकारबाट सेन्सन भएको छ। अनि अब इस्ट सिक्किम अनि साउथ सिक्किममा जम्मै पिउने पानीको कामहरू सबै सेन्सन हुन्छ। अनि त्यस्तै प्रकारले यस्तो कोभिड-19 को समय भए तापनि, यस्तो महामारीको समय भए तापनि, आर्थिक सङ्कटको समय भए तापनि हामीले दुईटा नयाँ डिस्ट्रिक्ट क्रिएसन गर्यौँ, दुईटा नयाँ डिस्ट्रिक्ट बनायौँ। पाक्योङ एउटा नयाँ डिस्ट्रिक्ट भयो पूर्व सिक्किममा, अनि वेस्टमा सोरेङ एउटा नयाँ डिस्ट्रिक्ट भयो जिल्लामा। अनि जिल्ला सँगसँगै हामीले सब डिभिजन अफिस पनि क्रिएट गर्नु पर्यो। डिस्ट्रिक्ट बनेपछि सब डिभिजन अफिस पनि छ। अनि डिस्ट्रिक्ट बनाउनको लागि कति खर्च लाग्छ ल भन्नुहोस् त? हामी अब डीसी को पोस्टिङ गर्नु पर्यो, एसपी को पोस्टिङ गर्नु पर्यो, टोटल इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट गर्नु पर्यो। अनि यस्तो महामारीको समयमा भए पनि हामीले दिएको वचन, हामीले जनतालाई दिएको वचन, पाक्योङ डिस्ट्रिक्ट बनाउँछु भनेर जनतालाई दिएको, पूर्व सिक्किमको जनतालाई दिएको वचन, अनि सोरेङ डिस्ट्रिक्ट बनाउँछु भनेर दिएको वचन हामीले पुरा गर्यौँ है। हामीले चुनावलाई हेरेन, नभए यसलाई चुनावको समयमा 2023 मा गर्दा हुन्थ्यो, तर हामीले त 2021 मा नै विधानसभामा पास गरेर एक्ट पनि बनाएर अब सिक्किममा 4 वटा डिस्ट्रिक्ट होइन, अब सिक्किममा 6 वटा डिस्ट्रिक्ट भयो, 6 वटा जिल्ला भयो। अनि 6 वटा जिल्ला बनाउनु एउटा कम कुरा होइन, यो खेलाची कुरा होइन। अनि यसमा चाहिँ विल पावर हुनु पर्यो। पूर्व सरकार 25 वर्ष बस्यो, एउटै पार्टीको सरकार, एउटै व्यक्तिको सरकार, एउटै मुख्यमन्त्री, तर उहाँले गर्नु सकेन। जहिले पनि चुनावको समयमा गर्छु भन्थे तर गर्नु सकेन। तर हामीले चुनावको समयमा दिएको वचनलाई हामीले पुरा गर्यौँ र पाक्योङ डिस्ट्रिक्ट र सोरेङ डिस्ट्रिक्ट हामीले बनाएरै छोड्यौँ। र अब अप्रिल 1 तारिकदेखि नयाँ डीसी नयाँ एसपीले जम्मै चार्ज लिन्छ। अहिले चाहिँ हामीले पुरानो डीसी अनि एसपीलाई नै हामीले चार्ज दिएका छौँ त्यसको कागजपत्र सबै गर्नको लागि। अनि रोडहरूको प्राय रोडहरू टेन्डर हुँदैछ। अझै पनि कमसे कम धेरैवटा रोडहरू टेन्डर भयो, थाँतीमा भएको रोडहरू टेन्डर भयो। अनि फेयर वेदर रोडको पहिला धनराशि नराखिकन लथालिङै पारेको हामीले अहिलेसम्म जम्मा 50 करोड रुपियाँको हामीले पेमेन्ट गरिसक्यौँ र यसपालि पनि हामी 50 करोड भन्दा ज्यादा धनराशि राखेर हामी पेमेन्ट गर्छौँ। त्यस्तै प्रकारले हस्पिटलहरू सानो सानो अपरेसन भइरहेको छ, पिएचएचसीहरू भइरहेको छ, सीएचसी कम्युनिटी हेल्थ सेन्टरको पनि भइरहेको छ। अनि त्यस्तै प्रकारले हामीले यो 2.5 वर्षभित्रमा गरिब जनताको राहतको लागि सिक्किम गरिब आवास योजनाको पनि सुरु गर्यौँ। अनि सिक्किम अर्बन गरिब आवास योजना पनि सुरु गर्यौँ, जो चाहिँ बस्तीमा, रुरल एरियामा बस्तीहरू, ग्रामीण इलाकामा बस्तीहरूलाई सिक्किम गरिब आवास योजना, जसको लागत हो 17,52,000 रुपियाँ। अनि त्यसमा फर्निचर पनि जम्मा, बेड, फर्निचर, गराज सबै अनि टिभी सँगसँगै। अनि बजारमा बस्नेहरूको लागि, जो चाहिँ अर्बन एरियामा बस्नेहरू जति पनि गरिब छ, पहिला अर्बन एरियालाई याद गर्थेन, तर अर्बन एरियामा बस्नेको लागि पनि सिक्किम अर्बन गरिब आवास योजना हामीले सुरु गर्यौँ। जसको साइट छ, घर बनाउन सकेको छैन, सरकारले घर बनाइदिन्छ। जसको साइट छैन, डकुमेन्ट्स पुरा छ, उनीहरूलाई फ्ल्याट बनाएर हामी त्यहाँनिर साथ दियौँ। र जसले आज हाउस रेन्ट तिरेर बस्नु पर्दैछ उनीहरूलाई ठुलो राहत मिल्यो। अनि सँगसँगै हामीले दिएको वचन थियो हामी ओल्ड एज पेन्सन बढाउँछौँ भनेर आज ओल्ड एज पेन्सन बढ्यो। आज 1500, 2000, 2500 हो। आज जो चाहिँ 60 वर्षदेखि माथिको छ उसले 1500 पाउँछ, 70 वर्षदेखि माथिकोले 2000 पाउँछ, अनि 80 वर्षदेखि माथिकोले 2500 पाउँछ। अनि मन्थली पाउन थालेको छ अहिले मन्थली। र हामीले ओल्ड एज पेन्सन पनि बढायौँ। अनि विडो पेन्सन पनि हामीले तपाईँको पहिला 40 वर्ष पुग्नु पर्थ्यो विडो विधुरी भत्ता, अहिले 21 वर्ष पुगेपछि विधुरी भत्ता पाउन थाल्यो। अनि हाउस अपरेसन हामीले बजारमा पनि पाड्यौँ, बस्तीमा पनि पाड्यौँ। अब हामी यो मार्च फेब्रुअरी भित्रमा हामी हाउस अपरेसन प्रत्येक निर्वाचन क्षेत्रमा 400 घरलाई हामी हाउस अपरेसन बाँड्दछौँ। 400 फर इच कन्स्टिट्युएन्सी। प्रत्येक बजार इलाका होस् या बस्ती इलाका होस्। पहिला चाहिँ खालि बजारमा कुकर मात्रै बाँड्थ्यो, अनि टर्च लाइट बाँड्थ्यो,
तर हामीले त घर पनि बाँड्न थाल्यो, हाउस अपरेसन पनि बाँड्यो, अनि फेब्रुअरी भित्रमा हामी फेरि बाँड्छौँ। चाहे महामारी जस्तो सुकै होस् हामी बाँड्छौँ। त्यति हो, हामी महामारीसँग बचेर चाहिँ बस्नु पर्यो है, यससँग सुरक्षित बस्नु पर्यो, अलगै बस्नु पर्यो, यो पनि गर्छौँ। र माननीय विधायकहरूलाई, माननीय मन्त्रीहरूलाई पनि तपाईँले बेनिफिसियरी लिस्टको चिट गरेर 4-400 रेडी गर्ने, अनि तपाईँलाई आरएम दिदीबाट फर्म तपाईँलाई दिन्छ, तपाईँले भरेर तुरुन्त गऱ्यो भने हामी फेब्रुअरी भित्रमा हामी बाँड्छौँ। अनि यो सिक्किम गरिब आवास योजना मार्च 2022 को मार्च महिनाभित्रमा सक्नु भनेर भनेको छौँ। अनि फेरि सकेपछि हामी फेरि अझै हामी सेन्सन गरेर फेरि हामी सेकेन्ड फेज हामी सिक्किम गरिब आवास योजना सुरु गर्छौँ। अहिले फर्स्ट फेजमा जम्मा 3050 अनि प्लस 1000 गर्दाखेरि 31050 हामीले बेनिफिटलाई हामीले दियौँ। अनि सँगसँगै धेरै हाम्रो सरकारी कर्मचारीहरू धेरै वर्षसम्म रेगुलर भएको थिएन, उनीहरूलाई स्थायी बनाएको थिएन। जसरी उदाहरण टिचरहरूलाई, एडअप टिचरहरू, एडअप भन्दिन प्रोफेसनल टिचरहरू, उहाँहरू कोही 20 वर्ष गर्ने, कोही 19 वर्ष गर्ने, कोही 18 वर्ष गर्ने, घरिघरि एक्सटेन्सन हामीले 80 नोभेम्बर 11 तारिक नोटिफिकेसन निकालेर सबैजनाको अब जम्मैको रेगुलर, जसले 8 वर्ष पुगेको छ जम्मैको रेगुलर हुँदैछ। टिचरहरू, एडअप टिचर, प्रोफेसनल टिचरलाई पनि हामी एडअप गर्दैछौँ है। अनि सँगसँगै नेसनल हेल्थ मिसन, स्वास्थ्य विभागमा पहिला एनआरएचएम भन्थ्यो, नेशनल रुरल हेल्थ मिसन भन्थ्यो, तर अहिले नेशनल हेल्थ मिसन भनिन्छ। केन्द्र सरकारको योजना हो। अनि केन्द्र सरकारको योजना अन्तर्गत काम गर्ने, जति पनि एनएचएममा काम गर्ने जति पनि स्टाफहरू छ उनीहरूको पनि हामीले रेगुलर गर्यौँ, जसको 8 वर्ष पुगेको थियो। अनि एमजी नरेगामा काम गर्ने इम्प्लोयरहरू पनि 8 वर्ष नागेकोलाई जम्मालाई रेगुलर गर्यौँ। अनि अरू धेरैवटा इम्प्लोयर्सलाई पनि हामीले रेगुलर गर्यौँ। र हामीले एउटा बाटो बनाएको छौँ, हामीले एउटा कानुन बनाएर यसरी रेगुलर गर्दैछौँ। तर पहिलाको सरकारले चाहिँ रेगुलर चाहिँ तपाईँले एउटा कुरा बुझ्नु, पूर्व सरकार 1994 को डिसेम्बर 12 तारिक गठन भएको, 1994 को डिसेम्बर 12 तारिक 1:15 गठन भएको, 1994 को 12 डिसेम्बर 1:15 गठन भएको सरकार 25 वर्ष सरकार चलायो। तर 2014 भन्दा अगाडि कहिले पनि रेगुलर भएन कुनै पनि इम्प्लोइ, कहिले पनि गरेन। तर 2013 मा जब हामीले पार्टी खोलेर हामी ऐलान गर्यौं कि सरकार आएपछि हामी जति पनि कर्मचारी अस्थायी कर्मचारी स्थायी गर्छु भएको थियो त्यति बेला हतार गर्यो। तर गरेर मेमोरेन्डम दियो कतिलाई, बादमा सरकार फेरि 14 पुलिसले कसैलाई रेगुलर गरेन, धेरैजना उहाँहरू कोर्टमा गएर रेगुलर भयो। तर अहिले हामीले होमगार्डलाई हिजो 143 जना होमगार्डलाई रेगुलर गर्यो। कहिलेदेखि 20 वर्ष 25 वर्ष गएका हामीले यसरी चुनावलाई हेरेको छैनौँ। उहाँहरूको जति पनि पाउने अधिकार हामीले दिएका छौँ सरकारी कर्मचारीहरूलाई। र तपाईँले बुझ्नु, हामीले आएर कतिजना सरकारी कर्मचारी रेगुलर गर्यो। पहिला एसडिएफले 94 देखि 99 सम्म कति गर्यो, एसडिएफ सरकारले 94 देखि 2014 सम्म एउटा पनि कर्मचारी रेगुलर गरेन। तर हामीले सरकार बनिरहेको फर्स्ट टर्ममा हामीले धेरैलाई रेगुलर गरेका छौँ। अनि सँगसँगै हामीले नयाँ योजनाहरू हामी सुरु गर्दैछौँ, जस्तै आमा योजनाको मैले घोषणा गरेको छौँ। यसको लागि प्रारूप तयार हुँदैछ र प्रत्येक गरिब आमाहरू जसलाई साथै असहाय, जसले आफ्नो परिवारलाई धान्न सक्दैन, जसले आफ्नो परिवारलाई हेर्न सक्दैन, जसको चाहिँ श्रीमान पनि नहुन सक्छ है, असहाय हुन सक्छ, उनीहरूको लागि हामी सालियाना अब है प्रत्येक साल त्यसको आमाको एकाउन्टमा हामी 20,000 रुपियाँ पैसा हामी डिपोजिट गरिदिन्छौँ। सरकारको पक्षबाट 20,000 रुपियाँ एकाउन्टमा होइन, तर हामी 20,000 हामी जबसम्म उसको परिवार अलिकति अपग्रेड हुँदैन, उसको परिवारको सदस्यले कुनै पनि सरकारी नोकरी पाउँदैन, उनीहरूलाई हामी त्यसरी 20,000 हामी यो सालदेखि हामी प्रत्येक एकाउन्टमा हामी लगाउँछौँ। यो पनि हामीले स्किम लन्च गरेका छौँ। र यस्तै महामारीको टाइममा यो आर्थिक सङ्कटमा भए तापनि हामीले धेरैवटा कामहरू
गरेका छौँ र हामी अझै गर्छौँ र अब 2022 लाग्यो र हामी सबै अब कोभिडसँग हामी जोगिनु नै पर्यो, सबैले मास्क लाउनै पर्यो, सोशल डिस्टेन्सिङ कायम गर्नै पर्यो। तर पनि अब हामी काम गर्नको लागि एक भएर अब हामी अगाडि बढौँ र म अति आदरणीय माननीय मन्त्रीगणलाई आह्वान गर्न चाहन्छु, माननीय विधायकहरूलाई पनि आह्वान गर्न चाहन्छु, अनि माननीय सल्लाहकारगण अनि अध्यक्षगण अनि जम्मै हाम्रो पार्टीका शुभचिन्तकहरूलाई यही भन्न चाहन्छु, अब हामी गरिबको सेवामा अब रात दिन खर्च गरौँ, अब रात दिन खर्च गरौँ र हामीलाई जुन चाहिँ दिएको जुन चाहिँ छ म्यान्डेट छ 2024 सम्म हो र 2024 भित्रमा हामीले दिएको वचनहरूलाई हामीले पुरा गर्नुपर्नेछ र सबै लागु ममता लाग्ने होइन। तपाईले आफ्नो ठाउँमा आफ्नो जग्गामा है कसलाई कस्तो सेवा पुर्याउनु पर्ने अनि जसको घरमा साँच्चै नोकरी दिनुपर्ने छ भने तपाईले त्यस्ता व्यक्तिलाई चेपेर ल्याउनुहोस्। जसले बोल्नु सक्छ उता आफै आउँछ, जसले बोल्नु सक्छ उनीहरू आफै आउँछन्। तर जो चाहिँ बोल्न सक्दैन उहाँले हामीलाई राहत दिनुपर्छ। नछुटाइकन पार्टी नछुटाइकन कुनै पनि संस्था नछुटाइकन हामीले दिनुपर्छ र अब यो काम गर्ने समय आयो, हामी रात दिन काम गरौँ। अनि तपाईलाई एउटा कुरा भन्न चाहन्छु, जति पनि आज उपस्थित जनसमूहलाई, युवा भाइ बहिनीहरूलाई कि म यति भन्न चाहन्छु, मैले तिहार दसैँ भन्दा अगाडि मैले एउटा रुटिन बनाएर एउटा मैले सिस्टम बनाएर मैले प्रत्येक हाम्रो जनतालाई पार्टीको कार्यकर्ता मात्रै भन्दिनँ, सरकारी कर्मचारीलाई बुधबार भेट्ने गरेको थिएँ अनि बिहिबार शुक्रबार अनि शनिबार मैले पार्टीको कार्यकर्ताहरू सँगसँगै आमजनलाई भेट्नको लागि मैले नेतृत्व मिलाएको थिएँ र फेरि मैले दसैँ बादमा अलिकति छोडेँ र तिहार भयो, तिहार बादमा त फेरि बिजी भयो, साह्रै व्यस्त भयो र फेरि डिसेम्बर लाग्यो। डिसेम्बर त अब सबै पर्वको महिना हो। अब म यो माघे सङ्क्रान्ति पछि जब हाम्रो यो माघे सङ्क्रान्ति जान्छ त्यसपछि है कोभिड प्रोटोकललाई फलो गरेर है मास्कसँग म फेरि पनि जनतालाई भेट्ने म तपाईको समय मिलाउँछु अनि तपाईहरु एकदम हताश नहुनु होला, किनभने एकदम है भिडभाडमा भेट्दाखेरि नहोला। अनि म प्रत्येक निर्वाचन क्षेत्रमा पनि है म यसरी एक दिन अब मैले आज भाषण गरेँ, आज म तपाईले बोलाएको नामसुङ सेलिब्रेसन कमिटीले बोलाएको निम्तोमा आएको। अब मैले भाषण सक्दा कार्यक्रम सक्दा 4 बज्ला या 5 पनि बज्ला अनि मैले 5 बजेदेखि मैले जनता भेट्यो भने मैले कति पनि भेट्न सक्दिनँ। सुन्नुहोस् है, मैले भेट्न सक्दा 50 जना 100 जना, अरू नभेट्ने रिसाउँछ। त्यसले गर्दा तपाईँ धैर्य राख्नुहोस्। म प्रत्येक निर्वाचन क्षेत्रमा म एक दिन भाषण गर्दिनँ, बिहान 8 बजेदेखि लिएर बेलुका 5 बजेसम्म भेट्छु। त्यसो हुँदाखेरि सबैले भेट्न पाउँछ। म 17, 18, 19 तारिक 17, 18, 19 तारिकमा पर्यटन डिपार्टमेन्टको यो टुर पनि हो। म है तपाईको टुरिज्म डिपार्टमेन्टको सँगै हामी भालेढुङ्गामा जाँदैछौँ। 17 तारिक झर्छौँ, त्यो दिन भेट्न सकिँदैन कसैलाई। अनि 17, 18 तारिक म याङयाङको जम्मै जनतालाई भेट्छु। सबैलाई जसले मलाई भेट्नु चाहन्छ है तपाईँ सबै भेट्नु, सबै भेट्न किन, जसको काम भइरहेको छ, जसको के काम छैन उनले नभेट्ने, अनि विधायकबाट काम हुनेछ भने नभेट्ने। त्यसले गर्दा जसको इम्पोर्टेन्ट काम छ म भेट्छु 18 तारिक अनि 19 तारिक फेरि हामी फिल्ड भिजिट गरेर फर्किहाल्छौँ। त्यसपछि फेरि म जनवरी महिनाभित्रमा फेरि म बर्फोङ निर्वाचन क्षेत्रमा जान्छु 2 दिनको लागि। म एक दिन चाहिँ जनतालाई भेट्छु, अरू दिन अफिसियल काम गर्नु पर्यो फेरि मैले। अनि यसरी नै म प्रत्येक निर्वाचन क्षेत्रमा आउँछु र म मेन्टरमा भेट्छु मिलाएर। तपाईँहरू एकदम हताश नहुनुहोस्। अनि जसको तपाईँहरूको छ इम्प्लाइजहरूले पनि मैले अस्ति मिलाएको थिएँ, सोमबार मङ्गलबार बुधबार एक दिन जसको काम छ अनि इम्प्लाइजलाई भेट्न त्यति समय लाग्दैन। उहाँहरूको बेसीले बेसी छ भने प्रमोसनको कुरा हुन्छ या ट्रान्सफरको कुरा हुन्छ, त्यति नै हुन्छ। त्यही बेला छुट्टो भइहाल्छ, त्यो प्रकारले मिलाउँछु र तपाईँ हताश नहुने। र है म जहाँ पनि जान्छु म भेट्ने, म तपाईँको त्यसरी भाग्ने मान्छे होइन। म अस्ति सोरेङ गएको थिएँ। म अस्ति सोरेङ जाँदाखेरि 6 बजी 4 बजी प्रोग्राम सक्यो, यो साहित्यिक प्रोग्राम कवि प्रकाशनको प्रोग्राम थियो, साहित्यिक प्रोग्राम। त्यसपछि 23 तारिकको दिन अस्ति 23 डिसेम्बरमा मैले 6 बजीदेखि मैले सोरेङको जनतालाई भेटेको। बिहान 3:30 बिहानसम्म मैले भेटेँ।
त्यहाँदेखि 1 घण्टा सुतेर फेरि अर्को प्रोग्राममा म गएँ। त्यसरी म भेट्न गएँ। त्यसरी तपाईँहरूले धैर्यता सासु होला र जति पनि कामहरू छ तपाईँको माननीय विधायकहरू हुनुहुन्छ, जस्तो प्रकारले आज रुमटेक मार्तमको कुरा गर्नु परेको सोनाम भेन्चोका साहब हुनुहुन्छ। उहाँ आज भारतीय जनता पार्टीका विधायक हो, तर हामीसँग मिलेर अनि सरकारसँग मिलेर काम गर्दैछ भने उहाँबाट जति पनि हुन्छ म काम गर्दैछु, उहाँले भनेका कामहरू गर्दैछु। अनि तपाईँको रिप्रेजेन्टेटिभ प्रतिनिधि भनेको उहाँ हो र उहाँबाटै काम हुँदैछ। मलाई भेट्ने काम पनि छैन। जहिले आज स्कुलमा आउँदाखेरि स्कुल यो बृहस्पति फर्स्ट सिनियर सेकेन्डरी स्कुलको प्राइमेरी स्कुल मैले आउँदा हेरेँ, बडा राम्रो बनाएको रहेछ नयाँ कन्सेप्टमा। र मैले मुख्यमन्त्री कोषबाट मैले जम्मा 10 लाख रुपियाँको धनराशि सेङ्सन गरेको छु। अनि एनसीसी को ड्रमहरू या उहाँहरूको इन्स्ट्रुमेन्ट के किन्नका लागि 5 लाख रुपियाँ मैले सेङ्सन गरेको छु, जम्मा 15 लाख रुपियाँ। अनि ग्राउन्ड चाहिँ अब आउने यो ग्राउन्डको कुरा आयो। यो ग्राउन्डको पेभिलियन बनाउने, यसलाई अपग्रेडेसन गर्ने काम चाहिँ आउने वित्तीय वर्ष मार्चमा बजेट सेसन हुन्छ, त्यति बेला धनराशि राखेर म तपाईँहरूको काम गर्नेछु। अनि विशेष गरेर जानभन्दा अगाडि विशेष गरेर तपाईँहरूको पक्षबाट हाम्रो लेप्चा हाम्रो दाजुभाइहरूको पक्षबाट, लेप्चा आमाबाउ दाजुभाइ दिदीबहिनीहरूको पक्षबाट हाम्रो रेन्चोङ नर्बु लेप्चा अध्यक्ष रेन्चोङ मोतान्चिरोङ ताजुङ को अध्यक्ष श्री रेन्चोङ नर्बु लेप्चाले उहाँले तपाईँको पक्षबाट 2-4 कुरा राख्नु भएको छ। उहाँले डिमान्ड राख्नु भएको छ। अनि यो डिमान्डमाथि म अलिकति तपाईँलाई भन्न चाहन्छु। र उहाँले एउटा डिमान्ड राख्नु भएको छ कि 2097 मा सुरु भएको लेप्चा जातिको ऐतिहासिक धरोहर, यो त कथा मैले पनि पढेको सानोमा, लेप्चा जातिको ऐतिहासिक धरोहर स्वर्ग जाने सिँढी, स्टेयरवे टु हेभन, स्वर्ग जाने सिँढी 97 मा 3 ताकको सरकारमा सुरु भएको हो, पूर्व सरकारमा। अनि सुरु भयो, थुप्रो भाषण भयो, तर फेरि आएर 97 मा सुरु भयो, तर 2005 र 6 मा यो प्रोजेक्टलाई स्क्रैप गर्नुपर्छ भनेर सरकारले फेरि फैसला लिएर यो प्रोजेक्ट स्क्रैप गरेको थियो, यसलाई बन्द गरेको थियो। अनि कन्ट्र्याक्टरको पेमेन्ट जति प्रब्लम छ भने अब यो प्रोजेक्ट हुँदैन भनेर 2005-6 मा यसलाई पूर्ण रूपले स्थगित गरेको थियो, या यसलाई स्टप नै गरेको थियो, स्क्रैप गरेको। फेरि आएर त्यसमा के भयो, फेरि सुरु गर्यो, टेन्डर गर्यो, तर धनराशि दिएन। त्यो धनराशि नभएको कारणले गर्दा कन्ट्र्याक्टरले काम गर्न सकेन। तर हामी सरकारमा आउने बित्तिकै यसको लागि धनराशि छुटाएर हामीले काम सुरु गरेका छौँ। अहिले धेरै काम भएको छ, तर यो कोभिडको कारणले गर्दाखेरि विदेशमा जति बेला मजदुरहरूको प्रब्लम हुन्छ, जति लेबरहरूको प्रब्लम हुँदाखेरि काम भएन। तर तपाईहरु नसुर्ताउनुहोस्, हामी आउने अब हाम्रो कन्ट्र्याक्टरले भन्नु पर्यो कि हामी यति रुपियाँको सक्छौँ, हामीले यति धनराशि राख्दियो भने हामी त्यति नै धनराशि आउने बजेटमा राख्छौँ। तर त्यो पैसा सक्नुपर्छ, हामी तुरुन्त 24 भित्रमा हामी सक्ने यो तपाईँहरूलाई हामी वचन गरिदिन्छौँ। यो अनि यसको रिभाइज एस्टिमेट यसका चाहिँ तपाईँहरूले पनि सुझाव दिनुहोस्, किनभने यसमा हामीलाई आइडिया छैन, डिपार्टमेन्टलाई त्यति आइडिया नहोला। यो बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्टले बनाएको हो, अनि आर्किटेक्टहरूले बनाएको यो हो, डिजाइन हो। अनि के अरे तपाईँले आइडिया दिनुहोस् यस्तो हुनुपर्छ, तर सामूहिक आइडिया दिनुहोस्। एउटा गयो फेरि एउटा आइडिया, अर्को गयो अर्को आइडिया भने फेरि डिपार्टमेन्ट अलम्बनलाई पर्छ, कसको कुरा सुन्नु। त्यसले गर्दा तपाईँले दियो भने हामी रिभाइज एस्टिमेट कति हुन्छ अनि फन्ड पनि राखेर हामी काम गर्छौँ। अनि साँच्चै हो, अघि उहाँले भन्नुहुँदै थियो लेप्चा जाति पुरानो जाति, साँच्चै हो सिक्किमको सबैभन्दा पुरानो जाति साँच्चै नै लेप्चा आदिम जातिहरू हुन्। भोटे लेप्चा, लेप्चा भोटे नेपाली हुन् है। यो प्रकारले उहाँहरूको यो धरोहरलाई, यो पारम्परिक धरोहरलाई, ऐतिहासिक धरोहरलाई बनाएर खाली एउटा पारम्परिक धरोहरलाई मात्रै यथावत नराखेर एउटा हाम्रो टुरिज्म स्पट पनि होस् भन्न चाहन्छु म। त्यस्तै प्रकारले उहाँले एउटा है अलिकति खल्लो मान्दै उहाँले कुरा राख्नुभयो कि सबै जातिहरूको गान्तोकमा क्यापिटल, अब गान्तोक भनेपछि क्यापिटल हो, राजधानी हो, राजधानी हो। अनि राजधानीमा चाहिँ हाम्रो लेप्चा हाउस चाहिँ छैन, लेप्चाको घर छैन है। कान्देन मो चाहिँ छैन।
त्यसले गर्दा हामीले मिटिङ पनि होटेलमा गर्नुपर्छ। हामीलाई त लाज लाग्छ, सबैले पुरानो छ हामी, तर हामीले पछौटे भयो भन्ने कुरा राख्नुभयो र म तपाईँलाई म भन्न चाहन्छु आज यो पवित्र पर्वको है तपाईँको अवसरमा तपाईँले जमिन खोज्नुहोस्। अनि जमिन हामी फुल्ली एलोकेट गर्न सक्दैन, किनभने सुप्रिम कोर्टको है भर्डिक पनि छ, कसैलाई एलोकेट गर्न मिल्दैन। हामी तपाईँलाई लिज आउट गरिदिन्छौँ र मलाई लाग्छ मैले जानेको मैले बुझेको है अब गान्तोक बजार बिचमा छैन जमिन, तपाईँको लुम्सेमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ छ राम्रो जग्गा हो। लुम्से पनि पछि त्यहाँ सिटी नै हुन्छ, तपाईँले हेर्नुहोस् अनि हेरेर मलाई बताउनुहोस्। अनि माननीय मन्त्रीहरू हुनुहुन्छ, यहाँनिर रेनहरू हुनुहुन्छ, उहाँहरू सबै गएर हेरेर मलाई बताउनुहोस्। अनि जति अरू हामी एसोसिएसनलाई जति दिएको छौँ त्यति जमिन दिएर अनि घर पनि बनाइदिने हामी तपाईँलाई वचन दिन चाहन्छौँ। यसको लागि केही छैन, तर व्यक्तिगत रूपमा हुँदैन है, व्यक्तिगत रूपमा पर्सनल एलटमेन्ट हुँदैन, तर कुनै संस्थाको नाममा हामी एलटमेन्ट गर्छौँ। हामीले अरू धेरैवटा संस्थाहरूलाई हामी एलटमेन्ट गर्दछौँ, तर हामी आएर सरकार आएर पूर्व सरकारमा जस्तो लथालिङ्गै जताभावी साइड एलटमेन्ट गरेको छैन है। साइड एलटमेन्ट हाम्रो कुनै पनि मन्त्री साहबलाई एमएलए साहबलाई कसैलाई पनि अहिले वर्तमान सरकारले गरेको छैन, यो चाहिँ तपाईँले याद गर्नु। तर पूर्व सरकारले चाहिँ छानी जसको घर बजारमा छ त्यसलाई पनि साइड दिएको, अनि सरकारको क्वार्टर भत्काएर पनि सरकारी क्वार्टर भत्काएर पनि दिएको सबैलाई ठुलो बडा। सुन्नुहोस् है, ठुलो बडा मलाई चाहिँ त्यति बेलाको सरकार मलाई चाहिँ दिएको थिएन। सुन्नुहोस् है, तपाईँले रिकर्ड चेक गर्नुहोस्, मलाई चाहिँ दिएको थिएन, एउटा साइड दिएन। मैले माग्नु ट्राई गरेँ, मैले ब्लू सिटको अगाडि माग्नु ट्राई गरेँ, त्यो पनि दिएन। त्यहाँदेखि त डेभलपमेन्ट एरियामा हाम्रो चन्द्रकला सेन्चुरी पूर्व सचिवको घरको छेउमा एउटा क्वार्टर भयो, त्यो पनि माग्न ट्राई गरेँ, त्यो पनि दिएन। अनि अर्को एक डेभलपमेन्ट एरियामा ट्राई गरेँ, दिएन। पछि जब म अलिकति पार्टीबाट टाढा भएँ 2009मा जब म अलिकति हुन त तिनताकमा विधायक नै थिएँ, एसके पार्टीको विधायक थिएँ र 2009देखि टाढा भयो। अनि म पार्टीको विरोधमा उत्रेपछि मलाई 2011मा चाहिँ लुम्सेमा साइड दियो पूर्व सरकारले। सुन्नुहोस् है, नभए मैले त्यो साइड मैले तामाङ एसोसिएसनलाई दिएर मैले एनओसी दिएको, तर मानेन रहेछ पूर्व सरकार। होइन उसलाई दिएको त्यो साइड भनेर 6 साइड मैले घर बनाएको छुइनँ। सुन्नुहोस् है, र तर वर्तमान हामी सरकारमा आएर एकैजना पनि साइड दिएनौँ। हामीले संस्थालाई दिएको छु, यो याद गर्नुहोस्, हामीले कुनै साइड बेचेको छैनौँ, यो कुरा याद गर्नुहोस्। अनि त्यस्तै प्रकारले यो घर बनाउनको लागि तपाईँले साइड हेर्नुहोस्। मलाई लाग्छ अरू जग्गा कहीँ पनि छैन, गान्तोकमै बनाउने भने लुम्सेमा छ, मैले जानेको बुझेको छ। त्यहाँनिर बनाउँदा राम्रो हुन्छ, राम्रो जग्गा पनि छ, रोड पनि राम्रो छ, पछि राम्रो हुनेछ। त्यहाँनिर तपाईँले हेर्नुहोस् अनि हेरेर बताउनुहोस्। सरकारमा तपाईँले कुरा राख्यो भने हामी त्यसको लागि कति निर्माण गर्नको लागि कति धनराशि लाग्छ त्यो पनि हामी राखौँला। अनि हामी सरकार आउने बित्तिकै पूर्व सरकारले भण्डारी साहबको टाइममा स्वर्गीय नरबहादुर भण्डारी मुख्यमन्त्री हुँदाखेरि जङ्गुको नानीहरूलाई, स्पेसियली जङ्गु पछौटे इलाका हो, यो प्रिमिटिभ ट्राइबहरूको इलाका हो, यो लेप्चाहरूको इलाका हो र आदिम जातिको इलाका हो भनेर टिएनएमा तपाईँको कोटा थियो। हाम्रो सोनाम छोरा साहबको पालादेखि नै टिएनएमा पढ्ने कोटा थियो, तर एसडिएफ सरकार आउने बित्तिकै यो चाहिँ तपाईँको मेटाइदियो, तपाईँको त्यो काटिदियो, हराइदियो र पाएन। नत्र भने टिएनएको कोटामा पढ्नेहरू धेरैजना छ, जस्तै दावा लेप्चा कोटामा पढेको, निम्चेरी लेप्चा कोटामा पढेको थुप्रो छ, टिएनएमा पढेर अहिले उच्च पदमाहरू पढेको है, थुप्रो पोस्टहरूमा है, हायर पोस्टहरूमा छ। तर हामी सरकारमा आउने बित्तिकै स्कलरसिपको लागि हामीले जङ्गुको लागि मात्रै 50वटा त थियो मुख्यमन्त्री म्यारेज स्कलरसिप, तर जङ्गुको मात्रै आउनुपर्छ। 50वटा कम्पिटिसनमा जो पनि आउन सक्छ, जङ्गुको नआउनु पनि सक्छ भनेर 5वटा सिट चाहिँ हामीले जङ्गुको लागि राखिदिएका छौँ स्पेशल लेप्चा। र खुसी पनि लाग्यो, एकदम रिमोट भन्दा रिमोट स्कुलबाट लास्ट इयरमा सानो भन्दा सानो नानीहरू सेलेक्सन भएर आए 5 जना। तर लेप्चाको बिचमा त सेलेक्सन हुनु पर्यो नि त फेरि। अब अरूवाला 5 जना हामीले सिट रिजर्भ राखेका छौँ। अनि जङ्गुमा हामीले यसपालि
हिगेथाङ सिनियर सेकेन्डरी स्कुललाई मोडल स्कुलको रूपमा सेङ्सन गरेका छौँ, एप्रुभ गरेका छौँ र 56 करोड रुपियाँ धनराशि सेङ्सन पनि भएको छ। यसको झट्टैभन्दा झट्टै तपाईको टेन्डर हुन्छ। अनि उहाँले एउटा कुरा राख्नुभयो, मन नमिठो पार्दै राख्नुभयो, हाम्रो लेप्चाहरूको अवसर चाहिँ छैन, अहिले बहुत कमी छ। पक्का हो, तर यो चाहिँ एसकेएम सरकारले दोष जान्दैन है। अब हामीलाई दोष चाहिँ तपाईँले 10 वर्षपछि 15 वर्षपछि दिनुपर्छ। सुन्नुहोस् है, किनभने अब हामी त भर्खर आएको नि त। अब लगेर अहिले तपाईँको अन्डर सेक्रेटरी बनायो भने पनि 2.5 वर्षमा त डिप्टी सेक्रेटरी हुँदैन, कमसेकम 5 वर्ष त लाग्छ। तर अहिले तपाईँको लेप्चा समुदायबाट अवसर कम्ती भएको दोष चाहिँ पूर्व सरकारलाई दिनुपर्छ। पूर्व सरकारले चाहिँ तपाईँहरूलाई बन्तरोल जस्तो बनाएर राखेको, पक्का चेप्टा राखेको, माया गरेको जस्तो त गर्यो, तर भित्रीबाट जरा काटिदियो है। यो चाहिँ 2-4 जनालाई माथि पुऱ्याला, 2-4 जना, तर असली रूपमा हाम्रो खाँटी लेप्चा दाजुभाइहरूलाई अगाडि सारेनन्। त्यसले गर्दाखेरि अहिले तपाईँको लेप्चाहरूको अवसर कम्ती भएको। तर तपाईँहरू नसुर्ताउनुहोस्, हामी जति सक्दो हामी कानुनी तौरमा बेकानुनी तौरमा होइन, कानुनी तौरमा हामी खेल्ने काम गर्छौँ। सुन्नुहोस्, खेल्ने काम गर्छौँ। तर अब अवसर बढाउने काम तपाईँहरू गर्नु पर्यो, आउनु पर्यो। धेरै जग्गामा हामी तपाईँलाई मौका, यसपालि तपाईँलाई भन्न चाहन्छु, एउटा ऐतिहासिक काम भयो यो, त्यति म त राख्दैन। सुन्नुहोस् है, कसले कतिवटा रोग ढाल्यो त्यसको मत सिक्किममा बढी हुन्छ। कसले कतिवटा रोग ढाल्यो त्यसको मत बढी हुन्छ। रेली पनि गर्नुपर्छ, भोग हडताल पनि गर्नुपर्छ। सुन्नुहोस् है, मैले त्यो जस्तो सुने मैले त्यति बेला उहाँले नभनिकन मैले जस्तो चाल्दा त्यस्तै मैले फरेस्टको एडिसनल चिफ सेक्रेटरी, अतिरिक्त मुख्य सचिव हाम्रो एमएस श्रीवास्तवज्यूलाई फोन गरेर, जसले पनि गल्ती गरेको छ है, जो लिङ्गी प्राइममा घटना भयो, स्कुलको जो कार्य भने एकदम एक्सन लिइहाल्नुपर्छ भनेर एक्सन लिएर फाइन पनि लिएर अनि एफआइआर पनि दर्ता भयो, कानुनी तौरमा काम भयो। सुन्नुहोस्, सरकारले गर्नुपर्ने काम भयो नि त, हो कि? तर यसलाई इस्यु बनाउँछ। तर आज सिक्किममा यो सबैभन्दा ऐतिहासिक हामीले काम गरेर त्यस्तो इस्यु बनाउँदैन। आज सिक्किममा पहिलोपल्ट सिक्किमको नानीहरूले 55 वटा मेडिकल सिटमा फ्री पढ्न पाउँदैछ। 55 वटा, 55 मेडिकल सिट, 50 वटा फ्री भयो मणिपालमा, अनि 5 वटा बाहिर भयो। 5 वटा बाहिर, 50 वटा पहिलो, ऐतिहासिक कुरा हो। अनि यसमा भोटिया लेप्चाबाट मात्रै 17 जना एमबिबिएसमा फ्री सिट पाउनु पाउँछ भने सालियाना 17 जनाले पढ्दा तपाईँको हेर्नुहोस् त 24 सम्म कतिजनाले पढिसक्छ भन्नुहोस् त लु। 5 वर्षमा कतिजनाले पढिसक्छ? सालियाना 17 जनाले पाउँछ भोटेले। अनि भोटेले चाहिँ त्यसमा पनि लेप्चाले फाल्टै प्रिमेटिभमा पनि पाउँछ लेप्चाले। अनि यो कुरा हो नि त, यो पो हो त संसदीय केस तपाईँको खुलासा भन्ने त होइन। यो पो हो त यसलाई इस्यु बनाउने कुरा त यत्रो राम्रो भयो, तर इस्यु छैन। तर कसले के गर्यो, कसले के गर्यो त्यसलाई इस्यु बनाउँछ बढी। यसलाई इस्यु बनाउँदै हो। अनि यसमा त तपाईँ 17 वटा त भोटे लेप्चाले पाउँदैछ, त्यसमा प्रिमेटिभ ट्राइबल लेप्चाले फाल्टै पाउँदैछ, अनि तपाईँको एसटीले फाल्टै पाउँदैछ, सेन्ट्रल कास्टले फाल्टै पाउँदैछ, अनि सेन्ट्रल ओबिसीले फाल्टै पाउँदैछ, स्टेट ओबिसीले फाल्टै पाउँदैछ। विदाउट एनी पेमेन्ट, एकै पैसा पनि तिर्नु नपरिकन एमबिबिएस डाक्टर बन्न पाउँदैछ भनेपछि यो सबैभन्दा ठुलो उपलब्धि हो। अनि हामीले हाम्रो टाइममा कस्तो कोसिस गरेर केन्द्र सरकारसँग कुरा गरेर ल्याउँदा चाहिँ कागज देखाउनु भन्दै थियो। मसँग कागज छ, सुन्नुहोस् है, मसँग पुरा प्रमाण पत्र छ है। नेसनल कमिसन
नेशनल मेडिकल कमिसनले हिजो अस्ति भर्खर मात्रै एप्रुभल लेटर पठाएर हामीले पाएको। अब यो 5 वर्षसम्म हाम्रो नानीहरूले फ्री 50 जनाले पढ्न पाउँछ। यो 50 वटा फ्री सिट हो। यो ऐतिहासिक एउटा है तपाईको उपलब्धि हो। यसलाई इसी बनाऊ। तर नभए कुरा तपाई नसुकाउनुहोस्, हामी कानुनसँग कम्प्रोमाइज गर्दैनौँ। जसले गल्ती गर्छ हामी त्यसलाई चाहे सरकार भित्रकै होस् चाहे सरकार बाहिरका होस् हामी छोड्दैनौँ। पूर्व सरकारमा जस्तो राजनीतिक हत्या भएर पनि हत्याराहरू बलि हुनेवाला छैन। सुन्नुहोस् है, अहिले तपाईँको वर्तमान सरकारमा पुरै पनि त्यस्तो राजनीतिक तपाईँको हत्या भएको छैन। कुनै पनि राजनीतिक तौरमा कसैलाई एट्याक भएको छैन। अनि राजनीतिक तौरमा कसैको पनि गाडी जलेको छैन। गाडी जलेको छैन। तर पूर्व सरकारमा म टाढो जान्दिनँ। 99 को इलेक्सनमा यो नाम्चेबुङ एरियाको आसाम लिजेमा ककसको घर तोड्यो, ककसको गाईको खुन काटियो, ककसले घर छोडेर जानु पर्यो। अनि ककसको चाहिँ टिभी फुट्यो। तपाईँलाई थाहा छ। सुन्नुहोस् है, तपाईँलाई थाहा छ। तर हामी सरकारमा आएपछि हामी समावेशी राजनीतिलाई अपनाएर हामीले तमाम सिक्किमेहरूलाई माया गरेर हामीले टोटल्ली कानुनलाई है तपाईलाई हामीले कहिले पनि हामीले तपाईको दबाएको छैन। कानुनलाई बराबर गरेको छ। चाहे जुनसुकै होस्, जसले गल्ती गर्छ उसले सजाय पाउँछ, जसले गल्ती गर्छ उसले सजाय पाउँछ, माफ पाउँदैन। तर पूर्व सरकारमा चाहिँ यस्तै काण्ड भयो। तपाईको विटनेस पनि छ, विटनेसले भनेको पनि छ, गवाही पनि छ, अनि हत्या पनि भएको हो। तर हत्याराहरू बलि भयो, एक्विटल भयो। अनि सरकारले जब चाहिँ हाइकोर्टमा एक्विटल भएपछि सरकारले त्यो केसलाई लगेर सुप्रिम कोर्टमा जानुपर्छ। तर 3 ताको सरकार सुप्रिम कोर्टमा पनि गएर किन भन्नु? भन्नुहोस् त, सरकार जब हाइकोर्टमा हालेर सुप्रिम कोर्टमा जानुपर्छ, तर किन भयो? त्यसको पछि को छ? आज खोजालाई निकालौँ त सबै प्रमाण पाइहाल्छ, नसुकाऊ। अनि के भन्छ भन्नुहोस् त, हामीले सिबिआईको कुरा गरेको थिएँ। सुन्नुहोस् है, सिबिआईको कुरा मैले एक दुईवटा भाषणमा मैले भने सिबिआईको चोरको खुट्टा काट भन्दाखेरि तानेको जस्तो मैले सिबिआईको कुरा मात्रै गरेको थिएँ। चोरको खुट्टा काट भन्दाखेरि तानेको जस्तो भयो। के भन्दै थियो? सिबिआई चाहिँ छानी लाउनु पाउँदैन। हामी छानी लाउँदैनौँ। जसरी पूर्व सरकारमा छानी लगाए। भन्नुहोस् त, छानी किन लगाएन? त्यसो भए नरबहादुर भण्डारी सरले नरबहादुर भण्डारी साहबलाई किन लगाएको? लु भन्नुहोस् त। त्यसो पीएस गोलेलाई किन लगाएको? 97 को केस बसेर जब मैले 2009 मा विरोध गरेँ तब किन लाग्यो? लु भन्नुहोस्। यो छानी भएन? लु भन्नुहोस् त। अनि अहिले सिबिआईको कुरा गरेको, अनि अहिले भन्दै छानी पोलिटिकलाइज गर्नु हुँदैन। हामी पोलिटिकलाइज गर्छौँ। तर जसले गल्ती गरेको छ, जसले सिक्किमलाई डुबाउने काम गरेको छ, जसले सिक्किमलाई खाल्डामा हालेको छ, जसले चाहिँ सिक्किममा अनेकौं कानुन नोटिफिकेसन निकालेर सिक्किमलाई हानि पार्ने काम गरेको छ, त्यसको दुश्मनहरूलाई हामी छोड्दैनौँ। सुन्नुहोस् है, छोड्दैनौँ। एक देश चुन के हामी छोड्दैनौँ। हामी हर क्षेत्रमा अब हामी छोड्दैनौँ। हर क्षेत्रमा सुन्नुहोस्, हर क्षेत्रमा हामी हिजोसम्म हामीले सबैलाई माया गर्दै ठिकै छ। सबै समावेशी राजनीति गरौँ, ठिकै छ, सबैजना सिक्किमको। तर होइन, भनिन्छ नि लातों का भूत बातों से नहीं हो। त्यसले गर्दा हामीले पनि हतियार सबै रेडी छ। अब नसुताउनु। अनि हामीलाई त्यो 25 वर्ष गरेको काम र 2.5 वर्ष जोडेको काम होइन। हामीलाई 94 र 99 मा एसकेएमले कति काम गर्यो र 2019 र 24 बिचमा एसकेएमले कति काम गर्यो त्यो जोड। अनि कति एउटा ऐतिहासिक काम गरेछ त्यो जोड्नु। हामी
तर 25 वर्षको देखेर यसो गरे त्यसो गरे। हामी 25 वर्ष गरेको छैन, हामीले गर्छौँ भनेको पनि छैन, हामी क्रेजी पनि छैनौँ। तपाईँले जबसम्म राख्छ हामी बस्छौँ तपाईँको सेवा। अनि एसकेएम पार्टीको हामी सबैले यही भन्नुपर्छ। अनि त्यो अनि यसलाई यथार्थमा हामीले निभाउनु पनि पर्छ कि हामी सेवा लिन होइन, हामी सेवा दिनको लागि आएको। अनि तपाईँलाई सिक्किमे जनतालाई सेवा दिनको लागि आएको हो, हामी सेवा दिन्छौँ, यो कुरा हो। र तपाईँ नसुताउनुहोस्, जस्तो आज तपाईँले अघि भन्नुभयो हाम्रो केसी लेप्चाज्यूलाई हामीले डिओपी डिपार्टमेन्ट अफ है तपाईँको पर्सनल भनेपछि इम्पोर्टेन्ट डिपार्टमेन्ट मुख्यमन्त्रीको अन्डरमा हुन्छ र अहिले उहाँ आइएएसमा इन्डक्सन पनि भएको छ है, इन्डियन है तपाईँको सिभिल सर्भिसमा उहाँ इन्डक्ट भइसकेको छ र उहाँ अहिले हुनुहुन्छ भने त्यस्तो थुप्रोजना छ र अझै पनि आउने हामी मौका दिन्छौँ। अनि डिसीको कुरा गर्नुहुँदै थियो, हाम्रो लेप्चा डिसी छैन, नसुताउनुहोस्। म यसै महिनाभित्रमा अब 6वटा डिस्ट्रिक्ट भयो, 6वटा डिस्ट्रिक्टमा म जसरी भए पनि एउटा डिस्ट्रिक्टमा तपाईँको डिसी पठाउँला है। तर कुन डिस्ट्रिक्टमा हुन्छ तपाईँ यो डिस्ट्रिक्टमा गर्नु है। तपाईँको नामको लागि मैले नाम पनि तय गरिसकेको छु। हुनसक्छ म समय पायो, यदि म गुवाहाटी जानु परेन, किनभने मेरो 9-10 तारिक मिटिङ छ गुवाहाटीमा, यदि जानु परेन भनेदेखि म मन्डे ट्युजडे म अर्डर पनि निकालिदिन्छु है। नसुताउनुहोस्, तपाईँ अगाडि बढ्ने काम गर्नु। हामी कुनै पनि है तवरमा हामी राजनीति नगरिकन तपाईँ हामी गर्छौँ, त्यति हो। तपाईँले पनि सरकारले गरेको कामहरूलाई तपाईँले त्यति हो, स्याबासी भन्दिनँ, हामीले केही दिनु पर्दैन। हामी भोट माग्नु पनि छैन, स्याबास एसकेएम पार्टीले राम्रो गरे, यो चाहिँ राम्रो गरे भन्नुहोस्। तर अब जस्तै यो एमबिबिएस को सिट 50वटा ल्याए, यसमा केही इस्यु बोल्दैन। अनि हाम्रो पनि पार्टीको कुरा नगरौँ भने तर पार्टीकै हाम्रो सोसियल मिडियाले पनि यसलाई प्रचार प्रसार गर्दैन। अनि डिस्ट्रिक्ट बनाउनु भनेको यति ठुलो कुरा होइन। हेर्नुहोस् त कति खर्च लाग्छ, सुन्नुहोस् न कति खर्च लाग्छ डिस्ट्रिक्ट बनाउँदा, त्यो पनि हाम्रो पार्टीको प्रचार प्रसारले गर्दैन। यहाँ अहिले हिरो हिरोइन आओस् त सबै लागि पर्छन्, जम्मै लागि पर्छन्, तर सरकारले गरेको काम गर्दैन। त्यसले गर्दा म त के सोच्दैछु भने अब यो सरकारको प्रचार प्रसार गर्नको लागि चाहिँ मेरो एउटा टिम बनाउनु पर्यो भन्दैछु। मसँग गाडीमा हिँड्ने सबै क्यामेराम्यान पनि गाडी, म आइपिआरको पनि नहिँडाउ भन्दैछु म, त्यति पारा लाग्छ। आइपिआरकोलाई चाहिँ मैले खिच भन्दा मात्रै खिच्छ हो, ल आऊ भाइ खिच्छ भने खिच्छ, अनि भनेन भने चुपचाप बस्छ। आइपिआरले ट्रेनिङ नदिएको हो कि के हो कि अरे छिटो परे मैले मलाई प्रचार गरेँ है। तर हाम्रो स्किम हाम्रो योजनाहरू है प्रचार प्रसार गर्नु पर्यो नि त्यो। अनि अहिले चाहिँ कस्तो छ भने बेसी सेल्फी छ हामी सबै, अनि ठ्याक्क सेल्फी खिच्यो हालेपछि रहेछ है। चाहे हिजो अब आज सबैजना आउनुभयो, हिजो बेलुका थुप्रो आउनुभयो होला, कतिले सेल्फी मात्रै खिच्यो, कतिले काम गर्यो होला होइन। त्यसले गर्दा हामी सेल्फीमा होइन, अब यथार्थमा जाउँ। सेल्फीमा त बादमा जाउँला है। अनि तपाईँ सबैजना बुझेर जाने, यो हामी जहाँ पनि छ, मेरो चौकी होस्, मेरो पद होस्, माननीय मन्त्रीगणको पद होस्, माननीय विधायकगणको पद होस्, हाम्रो सल्लाहकार गणको पद होस्, अनि हाम्रो अध्यक्षगणको पद होस्, यो सबै सिक्किमे जनताले दिएको हो। त्यसले गर्दा यसलाई बचाउनु चाहिँ आफ्नै हातमा छ, आफ्नै हातमा छ। सबैले बचाएर अब जनताको सेवा लाग्यो। रात दिन एक घुरेपछि त सकिहाल्छ नि हौ, नसुर्ताउने। अनि म हेर्नुहोस् त अरू 1 घन्टा खट्यो भने म 6 घन्टा खट्छु है। अरूले 2टा मिटिङ गरे म 10वटा मिटिङ गर्छु, अरू 1 किलोमिटर हिँड्यो भने म 10 किलोमिटर हिँड्छु। त्यति क्षमता त छ नि मसँग, भ्याउँदैन। तपाईँ सुर्ताउने काम छैन, अझै पनि सुर्ताउने काम छैन। अनि उमेर गयो भने पनि मेरो जोस भएको छैन, म जवानै छु। काम गर्नको लागि तपाईँ लगाउनुहोस् र हामी सबैजना अब काम गरौँ। अनि म तपाईँ सबै जनसमूहलाई पनि म यही भन्न चाहन्छु, अब तपाईँले यो साल 22 भनेको काम गर्ने साल हो, 2022 अनि 23। त्यसले गर्दा तपाईँले अब हाम्रो माननीय मन्त्रीगणलाई पनि हाम्रो विधायकहरूलाई पनि काम गर्ने मौका दिनु। सानो सानो पकेटमा तपाईँले मुख्य अतिथि नबोलाइदिनुहोस्। अब सानो सानो पकेटमा है, सानो सानो पकेटमा तपाईँले मुख्य अतिथि बोलाउनु दिनभरि जाइहाल्छ। अनि म चाहिँ खालि तपाईँलाई आज भनेको, म चाहिँ राज्य स्तरीय प्रोग्राममा मात्रै आउँछु, मन नदुखाउनु है। नेसनल डेमा त आउनु पर्यो, नेसनल प्रोग्राममा आउनै पर्यो, तर राज्य स्तरीय प्रोग्राम छ भने म आउँछु, नत्र भने म
बसेर तपाईहरुको लागि नै काम गर्छु, तपाईहरुलाई भेट्छु। यो कुरा तपाईले बुझ्नुहोस्। सानो सानोमा अब तपाईले नबोलाउनुहोस्, तपाईले बुझ्नुहोस्, तपाईले काम गर्नुहोस् भन्नाले हाम्रो छ नि हो। हाम्रो प्रत्येक निर्वाचन क्षेत्रमा हाम्रो अध्यक्ष सल्लाहकारगणहरू हुनुहुन्छ। तपाईले बोलाउनुहोस् अनि उहाँलाई बोलाउँदाखेरि त पैसा दिएर बोलाउनुहोस् न बाहिर जस्तो। केरलामा बोलाउँदाखेरि चिफ गेस्टलाई त पैसाको तपाईको माला लगाइदिन्छ। सुन्नुहोस् है, यहाँ चाहिँ चिफ गेस्ट बोलाएपछि सोच्नु पर्यो अब ल अब चाहिँ के हुने हो भनेर हो किन। त्यसले गर्दा तपाईले व्यक्तिलाई चिफ गेस्ट बोलाउनुहोस्, व्यक्तिलाई चिफ गेस्ट बोलाउनुहोस्, पर्सनालिटीलाई बोलाउनुहोस् अनि उहाँको पदलाई बोलाउनुहोस्, तर गान्धीलाई नबोलाउनुहोस् हैन। तपाईले हेर्नुहोस् न, तपाईले कुनै पनि हिरो हिरोइनलाई तपाईले बोलाउनुहोस् त चिफ गेस्ट, पैसा दिनुपर्छ कि पर्दैन? 40 लाख 50 लाख रुपियाँ दिएर दोकानको ओपनिङ गर्नुपर्छ। डायमन्ड सपहरु ओपनिङ गर्दाखेरि 50 लाख कति त्यसो होस्। केरलामा पनि पोलिटिसियनले बोलाउँदा चाहिँ तपाईको डाइरेक्ट पैसा दिँदैन, तर पैसाको माला लगाएर दिन्छन्। त्यसो भयो भने हाम्रो अध्यक्ष सल्लाहकार गर्नु पनि खुसी। तर आज हेर्नुहोस् त उहाँ त कहाँ जानुहुन्छ अब विचारहरू। सुन्नुहोस् है, हत्तु हैरान हुन्छ। अनि उहाँको नाम मात्रै हो नि त, उहाँको केही पनि छैन। गाडी छ अनि तेल दिन्छ सरकारले, त्यो पनि कुद्दा पुग्दैन। सेलरी पनि छैन, तनखा छैन, अरू केही पनि पाउँदैन। उहाँहरू सेवाको भावनाले गर्दा आएको। तर यो कुरालाई चाहिँ विचार गर्नुहोस् तपाईले पनि, अनि मजाले तपाईँ मिलेर गर्नुहोस्। म सघाउँछु तपाईलाई, प्रोग्राममा सघाउँछु, जहाँ सघाउनु पर्ने सघाउँछु। तर म तपाईलाई आज भनेको तपाईँ म चाहिँ आउनु सक्दिनँ, किनभने मैले थुप्रो काम गर्नुपर्नेछ। तपाईहरुको म नै घुमि बस्यो भने हुँदैन। त्यसैले म आज अन्तिम होला। तर अन्तिम भन्दा पनि अब तामाङ सोनाम लोछार हो, तामाङ लोछार सोनाम लोछार अहिले पनि छ है। उहाँको फेब्रुअरीमा हो र उहाँहरू अब अघि मलाई भन्नुहुँदै थियो, उहाँले यही महिनामा राख्छु भनेर भन्नुहुँदै थियो। मैले उहाँलाई भने यो महिनामा नराख्नुहोस्, किनभने यो महिनामा जुन कोभिड प्रोटोकल छ, अलिकति हाम्रो भोलि हाम्रो स्टेट लेभलको मिटिङ पनि छ। चिफ सेक्रेटरी डिजिपी सबैसँग म मिटिङमा बस्दैछु र हामी पनि सबैसँग यसो है गरेर सर्वे गरेर कसो गर्नुपर्ने, अलिकति नागरिकहरूको है जीवनलाई सुरक्षित राख्नको लागि केही पनि उपाय गर्नुपर्छ होला। त्यसले गर्दा कतिवटा हामीले रिस्ट्रिक्सन राख्नु पर्ला। हामीले कतिवटा हामी सबै व्यवसायलाई बन्द गर्छु भन्दिनँ, गाडीहरू बन्द गर्छु भन्दिनँ, तर हामी सेफ हुनको लागि, हामी सुरक्षित हुनुको लागि केही रिस्ट्रिक्सन हुनसक्छ। त्यसले गर्दा त्यसमा तपाईँले पनि हामीलाई सहयोग दिनुहोस्। र पूर्ण रूपले हामी तपाईँलाई यो पनि भन्न चाहन्छौँ कि यो नयाँ साल 2022 अब लाग्यो, यो सबै पनि हाल्छ र यो 2022 अब हाम्रो लागि, सिक्किमे जनताको लागि एकदमै राम्रो वर्ष होस्। अनि यहाँ सिक्किमको तरक्की होस्, सिक्किममा भाइचारा फैलोस् अनि सबै होस् भन्ने म कुरा राख्दै, अनि विशेष गरेर जानभन्दा अगाडि म तपाईँलाई यति भन्न चाहन्छु, हामी सबै मिलेर अब नयाँ जोसको साथमा, नयाँ उमङ्गको साथमा हामी भाइचाराको लागि, सिक्किमले भाइचाराको निम्ति, सिक्किमको समृद्धिको लागि, सिक्किमको विकासको लागि, सबै जातीय एकताको लागि हामी मिलेर काम गर्नु भन्ने कुरा राख्दै, अनि जति पनि आज हाम्रो अभिनन्दित व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु। अनि उपस्थित कलाकारहरू हुनुहुन्छ, एकदमै है ट्रेडिसनल है तपाईको सांस्कृतिक टोलीहरू हुनुहुन्छ है, पारम्परिक सांस्कृतिक टोलीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अनि उपस्थित माननीय मन्त्रीगण, हाम्रो विधानसभाको उपाध्यक्ष महोदय रेन साङ्गे लेप्चाज्यू लगायत माननीय मन्त्रीगण, अनि विशेष गरेर हाम्रो अध्यक्षगणहरू, सल्लाहकारगणहरू, अनि गान्तोक नगर निगमका हाम्रो उपमेयर लगायत उहाँका सम्पूर्ण टोलीहरूलाई, आदरणीय जिल्ला पञ्चायतका सदस्यहरूलाई, ग्राम पञ्चायत सदस्यहरूलाई, अनि हाम्रो व्यापारी, हाम्रो दाजुभाइहरूलाई जो पनि उपस्थित हुनुहुन्छ, उहाँहरू सबैलाई नयाँ वर्ष 2022 को अनि आज नामसुङ पर्वको धेरै धेरै शुभकामना, बधाई चढाउँदै तपाईँहरूको बीचबाट म बिदा दिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।